Podspective, an initiative by Daayitwa Abhiyaan encompassing of Daayitwa, Governance Lab, Nepal Leadership Academy, and Nepal Rising. This podcast series delves into values carried by these organizations and discusses themes of governance, leadership, and innovation with the aim to promote sustainable economic development of Nepal and evidence-based policy making. नमस्कार, यहाँहरूलाई म पुनः स्वागत गर्न चाहन्छु पर्सपेक्टिभ बाई दायित्व अभियानको यो 7औं श्रृङ्खलामा। आज हामीहरू नेपालको यो विकाससँग जोडिएको राजनीति र राजनीतिसँग जोडिएको विकास हैन यसको जुन सम्बन्ध छ त्यो बारेमा कुरा गर्न गइरहेका छौँ र मलाई एकदम खुसी लागेको छ कि यसमा विज्ञता पनि भएको र यही सम्बन्धमा काम पनि गरिरहनु भएको हामीहरुसँग आज हुनुहुन्छ डाक्टर सुचेता प्याकुर्याल। यहाँलाई स्वागत छ। Thank you, Pukaji. Thank you so much for having me. Yeah, it's a pleasure. सुरुमा अलिकति यो ब्रड भेग क्वेसनबाट सुरु गरौँ है त। सुचेता प्याकुर्याल भनेको को हो र यो संसारमा किन छ? ओके, मैले यो यसो त्यो क्वेसन मैले सुन्दाखेरि चाहिँ त्यो क्वेसन नै मैले नै पहिला आफूलाई क्वेसन गरौँ कि भने जस्तो त्यस्तो खालको लाग्यो मलाई चाहिँ। अब हु एम आई a seeker of truth, maybe, researcher inherently, a student of politics, political science, somebody who is fascinated by truth. So, again, a student of life, student of politics, student of governance, political science. Very nice. So, भनेको मतलब खोजको यात्रामा सत्य के हो भन्ने त्यो ट्रुथको खोजमा लाग्नु भएको एउटा अनुसन्धान गर्न चाहने तपाईले केही कुराहरु पनि भन्नुभयो। यु सेड गभर्नेन्स, यु सेड पोलिटिक्स, है यो कुरामा रुचि राख्नु छ। अर्थात् पावर, politics as in power, governance as in management, public management, so both. So it just fascinates me. So यो public management को aspects हरु पनि मलाई असाध्यै नै fascinate गर्छ। अनि अब यसमा नै पनि public management भनेपछि human behavior पनि भयो, organizational behavior पनि भयो, यो सबै पार्टहरुले मलाई असाध्यै नै fascinate गर्छ। अनि त्यसको साथसाथै politics, human insecurities र त्यो wrangling for power also really fascinates me. So त्यो दुईटै पार्ट हो चाहिँ politics पनि governance पनि। देशको अहिलेको एकदमै ठुलो आवश्यकता पनि यही हो। तर तपाई यो बाटोमा चाहिँ कसरी हुनुभयो? Why this path to understand politics and public management through the sort of research journey? मेरो चाहिँ आई डोन्ट नो, मलाई धेरै मान्छेलाई थाहा छैन यो कुरा। म चाहिँ आई वाज बोर्न इन्टु पोलिटिक्स भने जस्तो मेरो परिवार असाध्यै नै राजनीतिमा संलग्न भएको परिवार हो। मेरो माई फादर वाज नेपाल विद्यार्थी सङ्घको संस्थापक सदस्य पनि हुनुहुन्थ्यो, तर उहाँको चाँडै डेथ भयो। त्यसपछि मेरो आमा लाग्नुभयो राजनीतिमा। भनेपछि त्यो राजनीतिक माहौलमै जन्मेको हुर्केको मान्छे पाएँ म। भनेपछि सधैँ त्यो राजनीतिको कुराहरू सुन्दा politics and governance and administration basically became part of my childhood while I was growing up. भनेपछि त्यो बाहेक अरू कुरा के सोच्ने त भन्ने कुरा मलाई अब त्यो के सोच्ने भन्ने नै थाहा थिएन। सो अब what next भन्दाखेरि politics भनेर। सो that's how मैले चाहिँ अगाडि politics भनेर। त्यो कतिजनालाई त्यो सुन्दा अनि वाक्क हुन्छ नि, यो पुग्यो भन्ने हुन्छ। कतिजनालाई त फेरि these are also two sensitive areas that people are very frustrated with. तपाईलाई चाहिँ यसले इन्ट्रिग गरिरहेको छ and you're at it. अमेरिकामा पनि यहाँ पनि। That's what I'm made of actually. कणमा छ भन्छ नि, कणमा राजनीति अथवा स्टडी अफ पोलिटिक्स चाहिँ इट जस्ट फ्यासिनेट्स मी एज अ सब्जेक्ट। अब त्यो त्यही हिसाबले हुर्कियो र मलाई चाहिँ आम अ ग्रेट बिलिभर अफ स्टेटिजम भन्छ अथवा स्टेटिस्ट भन्छन् होइन। आम अ स्टेटिस्ट भन्नु पऱ्यो एज अ स्टुडेन्ट अफ पोलिटिक्स। मलाई चाहिँ त्यो स्टेट राज्य किन हुन्छ भन्ने खालको त्यो जुन कुरामा राज्य अब पहिला तपाईँले भन्नु पोलिटिकल फिलोसफीमै तपाईँ जानुभयो भने पनि यो हामी चाहिँ इन्डिभिजुअल म्यान इज अ सोसल एनिमल होइन। एरिस्टटलले पनि भनेको छ म्यान इज अ सोसल एनिमल भनेर। त्यसैले हामी चाहिँ आइसोलेसनमा बस्न सक्दैनौँ। हामी चाहिँ एउटा कम्युनिटीमा एउटा झुन्डमै बस्ने प्राणी हो। र अब त्यो झुन्ड त्यो कम्युनिटीलाई चाहिँ कसरी अर्गनाइज हिसाबले अगाडि लग्ने भन्दाखेरि स्टेटको कुरा आएको। भनेपछि अब त्यो राज्य बिना अथवा राज्यविहीन अवस्थामा चाहिँ मान्छे बस्न सक्दैन भन्ने त्यो एउटा मनसायले गाइड भएर लेखेको
फिलोसफी अथवा थट्सहरूसँग चाहिँ आइम भेरी भेरी इन्ट्रिग्ड त्यो हिसाबले पनि मलाई आई थिङ्क द्याट्स द रिजन वाइ आई बिलिभ इन स्टेट कम्युनिटी अब हाम्रो अघि कुरा गर्दाखेरि हामीले बुद्धिज्म पनि कुरा गऱ्यौँ होइन सङ्गम शरणम गच्छामि भन्छ सङ्घको कुरा पनि छ भनेपछि हाम्रो आई थिङ्क फ्रम टाइम इमेमोरियल हामीले चाहिँ सङ्घको अथवा कम्युनिटीको अथवा भनौँ न लिभिङ टुगेदरको कुरा गर्दै आएको छौँ र त्योभन्दा बाहिर बसेर हामी कतिको सक्सेसफुल हुन्छौँ भन्ने कुरा नै इट्स अ बिग क्वेसन मार्क फर मी त्यही भएर पनि state fascinates me. This idea of state fascinates me. So and you know what's interesting I find is हामीहरू एकातिर त्यो सँगै गर्नुपर्छ सोशल कुराहरू गर्नुपर्छ भन्ने गर्छौँ होइन स्पेसली इस्टर्न फिलोसफिजमा त्यो पाउँछौँ तर अर्कोतिर कता कता हामीहरू अलिकति इन्डिभिजुअलिजमतिर स्पेसली यो पावरको कुरा गर्दाखेरि चाहिँ फर मी फर द स्टेट हुनुपर्ने होइन फर मी तिर गइरहेको जस्तो पनि पाउने कि डु यु फाइन्ड द्याट एब्सोल्युटली अनि यो कस्तो भने यो स्टेट पनि स्टेट एउटा एपारेटस बन्यो त्यसपछि यसको पनि इट हेज इट्स ओन जर्नी एभोल्युसन पनि छ उसको आफ्नै अब ह्युमन बिइङको पनि हाम्रो पनि आफ्नै एभोल्युसन छ भनौँ न हामी पनि हामी वी वर दिस भेरी रगेड ब्रुट लाइक इन्डिभिजुअल भनेर स्टार्ट गर्छौँ भने त्यसपछि हाम्रो पनि सिभिलाइजेसनको अप्स एन्ड डाउन्स भएको छ हिस्ट्रीमा होइन एभिडेन्सहरू छ भनेपछि स्टेट र ह्युमन एभोल्युसन चाहिँ एकदम सिम्बायोटिक होइन हामी जसरी इभल्भ गऱ्यौँ स्टेटलाई पनि हामीले त्यस्तै गरेर इभल्भ गरायौँ भन्ने जस्तो छ सो यो एभोल्युसनरी प्रोसेसमा हामीले वी वेन्ट थ्रु सिभिल वार्स एन्ड देन वी समहाउ रियलाइज हामीले चाहिँ होइन स्टेट हुनुपर्छ किनभने स्टेटले चाहिँ हामीलाई एकअर्कासँग नै प्रोटेक्ट गर्छ सो एउटा ठुलो अपरेटस पावरफुल अपरेटस वे वी गिभ आवर पावर टु दिस पर्टिकुलर अपरेटस जस्ट सो द्याट इट क्यान प्रोटेक्ट अस फ्रम आवर सेल्स सो हाम्रो जुन त्यो जङ्गलीपनासँग नै हामी डराएर हामीले स्टेट बनाएको एउटा उदाहरण छ भने अनि पछि फेरि आफ्टर अ लङ टाइम अलिकति एउटा भनौँ न हेचेस जस्तो भएर वार्सहरू नभएपछि चाहिँ होइन वेयर फाइन भनेर फेरि त्यही स्टेटलाई हामीले बनाएको स्टेटलाई चाहिँ स्टेट इज इभल अथवा स्टेट हेज टु बी म्युटेड डाउन भनेर फेरि त्यस्तो खालको हामीले त्यस्तो एडभान्सेसहरू गरेको पनि छ होइन सो स्टेट र मार्केट अनि मार्केट यु नो सो त्यसको उहरू पनि छ भनेपछि यो आई थिङ्क इट्स अ त्यो उतार चढाव चाहिँ हाम्रो एभोल्युसन सँगसँगै स्टेटले पनि इभल्भ गरेको छ आई मिन हामीले बनाएको कुरा त हो नि स्टेट बनाएको त राज्य बनाएको त होइन राज्य भनेको इट्स अ मिन्स टु एन एन्ड सो जुन ह्युमन फ्लरिसिङ छ अथवा गुड लाइफ छ त्यसको लागि बनायो भने त स्टेट भनेको कुरा त भनेपछि स्टेट आफै नै एन्ड अल बी अल त बी अल एन्ड अल इन इट्सेल्फ त होइन यो कुरा त होइन सो भनेपछि हामी जसरी इभल्भ हुन्छौँ स्टेट पनि त्यही हिसाबले इभल्भ हुन्छ हाम्रो माइन्डसेट जस्तो हुन्छ स्टेटको पनि त्यस्तै हुन्छ हामी एकदम मार्केट सेन्ट्रिक एकदम रेन्ट सिकिङ एकदम इन्डिभिजुअलिस्टिक भयौँ भने स्टेट पनि विक हुँदै जान्छ हामी होइन वेयर मोर कम्युनिटेरियन एन्ड दिस इज गट नथिङ टु डु विथ कम्युनिजम है मैले इट्स जस्ट लाइक अहिलेको जुन यो ऊ छ यो भनौँ न वेस्टमा पनि छ अब लिबरलिजमको कुराहरू आइरहेको छ इज इट फेलिङ भनेर आइरहेको छ इज इट अ फेल सिस्टम जुन हामी हुर्किँदाखेरि 1990मा कम्युनिजम इज अ फेल्ड आइडिया भन्ने थियो भने अहिले लिबरलिजमको कुराहरू त्यसरी आइरहेको छ अमेरिका होइन ब्यास्टियन अफ लिबरलिजम इट्स बिङ अट्याक्ड बाई बोथ बाई द राइट एन्ड द लेफ्ट होइन लेफ्टबाट बर्नी स्यान्डर्स राइटबाट डोनाल्ड ट्रम्प भनेपछि यो लिबरलिजम नै इज इट फेलिङ भन्ने कुराहरू आइरहेको बेलामा मैले त्यही गाँस्न खोजेँ कि यो स्टेट चाहिँ हामी सँगसँगै अब अहिले अब पहिला 90sमा त्यस्तो मार्केट मोडल त्यस्तो एकदमै पपुलर थियो अब अहिले आएर फेरि अगेन स्टेट इज कमिङ ब्याक सो त्यही हिसाबले चाहिँ हामी जसरी इभल्भ हुन्छौँ स्टेट पनि त्यही हिसाबले इभल्भ हुन्छ जस्तो लाग्छ मलाई नाउ सो त यहाँले एउटा धेरै पहिले 3 दशकको यात्रा हेर्ने भने धेरै पहिले एक हिसाबले घरबाट नै होइन सक्रिय युवा अनि त्यसपछि अमेरिकामा पढ्नुभयो अनि त्यहाँ पढाउनु पनि भयो पढाएँ पनि युनिभर्सिटी अफ नर्थ फ्लोरिडामा पढाउनु पनि भयो राजनीति शास्त्र नै पढाउनु भयो होइन त्यसपछि मैले 2टा युनिभर्सिटीमा पढाएँ मैले युनिभर्सिटी अफ एक्रोन ओहायोमा पनि पढाएँ 1 वर्ष हो अनि त्यसपछि फ्लोरिडामा पढाएँ एक्रोनमै पिएचडी गर्नुभयो हजुर एक्रोन क्लिभल्यान्ड हजुर अनि त्यसपछि अहिले आइआइडिएसको गभर्नेन्स सेन्टर लिड गरिरहनु भएको छ मेरो जिज्ञासा चाहिँ स्टेट अफ स्टेट के नेपालको त्यतिखेर नेपाल कहाँ थियो होइन र अहिले नेपाल कहाँ छ इन टर्म्स अफ हाम्रो राज्य व्यवस्था होइन के लाग्छ यहाँलाई बाहिरबाट देखिने कुरा होइन अनि स्पेसली मलाई यसलाई अलिकति राजनैतिक संस्कारसम्म जोडेर हेर्न चाहन्थेँ कि म किनभने देखिने कुरा भनेको अब कुनै बेलामा राजतन्त्र थियो अहिले सङ्घीयता छ त्यो देखिने कुरा भयो होइन त्यो नदेखिने सिधै त अलिकति कल्चरल एस्पेक्टबाट हेर्दाखेरि चाहिँ यहाँलाई के लाग्छ हाम्रो व्यवस्था त्यतिखेर कहाँ थियो अहिले कहाँ छ के चेन्ज भएको छैन अब 1950तिर स्टेट फर्मेसनको सुरुवात भयो हाम्रो
र स्टेट बन्न लागिरहेको थियो अनि अब त्यो इनिसियल उसमा उथलपुथल भएर एक प्रकारको भनौँ न मोनार्किस्ट सिस्टम चाहिँ अडप्ट गरेर 30 वर्षको मोनार्कीको अन्डरमा नेपालले बस्यो भनौँ न। त्यति बेला स्टेट थियो इन द सेन्स एउटा अटोक्राटिक सिस्टम थियो अनि अर्डर अलिकति फ्युडल थियो, भेरी फ्युडल अर्डर, भेरी फ्युडल स्ट्रक्चर, भेरी फ्युडल कल्चर, त्यो कल्चर थियो। अनि त्यसपछि 1990मा भनौँ न नेपाली काङ्ग्रेस एमाले लिड गरेको रेभोल्युसन भनौँ न अथवा पिसफुल रेभोल्युसनबाट सिस्टम चेन्ज भयो। तर हामीले के गर्यौँ भने हामीले कोअप्ट गऱ्यौँ कि। सो बेसिकली यो अब आई डोन्ट नो, आई मिन अगेन मैले मेरो क्युरियोसिटी अब आई स्टिल हेभ टु काइन्ड अफ look up the data or look up the evidence as to how it is. तर violent revolution थिएन, हाम्रो peaceful transfer of power थियो। So peaceful transfer of power भएर हो कि हाम्रो चाहिँ त्यो कस्तो भने आई थिङ्क हामी अलिक बढ्ता कोअप्टेसनतिर ढल्किएर हामीले चाहिँ जुन त्यो एउटा रेभोल्युसनरी फर्भर अथवा फ्लेभर लिएर आएको थियो 1990को मुभमेन्ट, हामीले धेरै कोअप्ट गऱ्यौँ कि भने जस्तो पनि लाग्छ। किनभने फ्युडलिजम खासै गएन। त्यो जुन फ्युडलिजम थियो, फ्युडलिजम द कल्चर अफ फ्युडलिजम चाहिँ पार्टीमा आएको जस्तो लाग्छ कि मलाई। जुन त्यो सरकार भनेर त्यो अब त्यो सरकारको लिङ्ग्विस्टिक म मेरो क्लासमा पनि भनेर आउँछु, त्यो एटमोलोजी इज भेरी फ्युडलिस्टिक। सरकार भनेको एउटा आई थिङ्क इट इज फार्सी वर्ड र त्यसमा चाहिँ अलिकति डगम्याटिक, अलिकति अलिकति अटोक्राटिक त्यो टेन्ट छ त्यो वर्डमा। र त्यो सरकारकै त्यो युसेज, त्यो वर्डको युसेजमा हामी पनि त्यस्तै हुन्छौँ कि हाँसौँ कि। राजालाई सरकार भन्थ्यौँ, एक्ज्याक्टली होइन, त्यो राजालाई सरकार भन्थ्यौँ। त्यो अहिले आएर मल्टिपार्टी डेमोक्रेसीमा त्यहाँ गभर्नेन्स गभर्मेन्ट अफिसियल्सहरू भए, उनीहरूलाई पनि हामीले अब सरकारको पार्ट पूर्जा अथवा होइन पार्ट भनेर हामीले ल्याएको थियौँ। र तर त्यही ल्याङ्ग्वेज युज गर्दाखेरि त्यो कल्चर नै हामीले काइन्ड अफ आई थिङ्क त्यो कोअप्ट गरेर हामीले लियौँ कि भने जस्तो। सो फ्युडलिजमको रेजिड्यू चाहिँ पार्टिजहरूमा पनि पस्यो भने जस्तो। सो त्यही नै पेट्रियार्की, त्यही नै कास्ट इलिटिजम, त्यही नै क्लास स्ट्रक्चर चाहिँ पार्टीमा पनि हाबी हुँदै गयो। र जुन कुरा चाहिँ फ्यासनेबल थियो, अब म आई रिमेम्बर त्यति बेलाको नेपाली काङ्ग्रेस मा चाहिँ एउटा रिभोल्ट जस्तो एउटा हुन्छ नि के भन्छ रिबेलियन जस्तो अगेन्स्ट द नेरेटिभ एन्ड द नर्म्स द्याट वे। सो दौरा सुरुवालको टोपी नलाउने जस्तो कुराहरू, अरू ल्याङ्ग्वेजेसहरू पनि बोल्ने, नेपाली मात्रै होइन भने जस्तो। र त्यति बेला मैले एज अ चाइल्ड आई युज्ड टु सी द्याट अ लट होइन। अनि अब त्यही भएर पनि प्रो इन्डिया भन्ने नेपाली काङ्ग्रेसलाई ट्याग पनि लगायो हुनसक्छ त्यो कारणले पनि त्यो थियो। तर बिस्तारै हामीले यसो हेर्दै गर्दाखेरि कसरी कोअप्ट गऱ्यौँ भने 4-5 वर्ष पनि लागेन हाम्रो काङ्ग्रेसी दाजुभाइहरूलाई अथवा भनौँ न त्यति बेला अब यो बुवाको जेनेरेसनको मान्छेहरूलाई चाहिँ दे स्टार्टेड लुकिङ एन्ड साउन्डिङ लाइक द अर्स्टवाइल पन्चर्स कि भेरी सुन द्याट वाज फ्यासिनेटिङ हाउ दे स्टार्टेड लुकिङ लाइक द पन्चर्स, दे स्टार्टेड स्पिकिङ लाइक द पन्चर्स। सो इट वाज भेरी इन्ट्रेस्टिङ। तर ह्याभिङ सेड द्याट फेरि त्यो कस्तो भयो भने इन्टरनेसनल पोलिटिक्सको पनि एउटा थियो, वेभ थियो होइन, थर्ड वेभ अफ डेमोक्रेसी आइरहेको थियो। र त्यसले चाहिँ अब यो एकदमै अमेरिकामा बिल क्लिन्टनको अब उसको त्यो एडमिनिस्ट्रेसनले फर्स्ट टाइम सरप्लस बनाएको भने इट वाज अ बिग थिङ, न्यू पब्लिक म्यानेजमेन्ट भनेर। अनि फेरि उसको आफ्नै पनि बाध्यता थियो, उसको चाहिँ ही वाज आई थिङ्क उसको सेकेन्ड टर्ममा इफ आइ एम नट मिस्टेकन, सेकेन्ड टर्ममा पनि होइन जस्तो लाग्छ, हाउस र सेनेट सडनली इट बिकेम रिपब्लिकन र उनलाई चाहिँ ही ह्याड टु बेसिकली अपीज द रिपब्लिकन्स इन बोथ द हाउसेस। सो त्यो भएर उसको एजेन्डा नै अलमोस्ट लाइक यो पोलिटिकल ग्यास लाइटिङ जस्तो गरेर उनीहरूकै एजेन्डा उसले डेमोक्रेटिक एजेन्डा बनाइदिएर इट्स अल अबाउट म्यासिभ ओभरहल अफ ब्युरोक्रेसी अनि यो वेस्ट एज इन लाइक ब्युरोक्रेटिक वेस्टलाई म्यानेज गर्ने भनेर नेसनल पर्फर्मेन्स रिभ्यू भनेर उसले लिएर आइदियो। भनेपछि त्यति बेला चाहिँ म्यासिभ कट्स इन ब्युरोक्रेसी। सो स्टेट एकदम श्रिङ्क भएको त्यस्तो अवस्था थियो। र त्यो वेभ, त्यो थर्ड वेभ अफ डेमोक्रेसी एकदम यो हाइटन्ड लिबरलाइजेसन अनि अलमोस्ट यो मार्केट फन्डामेन्टलिजम भन्छ नि, हामी रिलिजियस फन्डामेन्टलिजमको कुरा गर्छौँ। तर त्यति बेलादेखि स्टार्ट भएको यो मार्केट फन्डामेन्टलिजम, अब हाम्रो यो हायक र उसको मिल्टन फ्रिडम्यान थियो अमेरिकामा, ब्रिटनमा हायक थियो,
सो उनीहरूको त्यो वेभमा हाम्रो नेपाल पनि मजाले आफूलाई चट्ट ड्रेन्च गरेर बसे जस्तो देखिन्छ त्यति बेलाको चाहिँ हिस्ट्री हेर्दाखेरि हाम्रो उसको के अरे हाम्रो त्यति बेलाको अर्थमन्त्रीहरू महेश आचार्य त्यसपछि हाम्रो रामशरण महत उहाँहरूले चाहिँ त्यो म्यासिभ त्यो एकदम एक्सट्रिमली इन्फ्याचुएटेड द वेस्ट र उनीहरूले चाहिँ त्यो प्राइभेटाइजेसनको त्यो माहौलमा पुरा इन्ट्रेन्च्ड भएर त्यो अगाडि बढेको देखिन्छ त्यतिखेर स्टेट झन् श्रिङ्क हुँदै गयो मार्केट ठुलो हुँदै गयो झन् श्रिङ्क हुँदै फेरि यता भनेपछि यतापट्टि कोअप्टेड फ्युडलिजम उतापट्टि मार्केट सेन्ट्रिसिजम भनेपछि त स्टेट त त्यो डेमोक्रेसी इन अ ट्रु सेन्स अफ द टर्म फ्लरिस गर्ने माहौल नै भएन जसले गर्दाखेरि हामीले इन्सर्जेन्सीतर्फ गयौँ त्यसपछि इन्सर्जेन्सी किनभने इलिटिजम एज सच इट वाज नट थ्वर्टेड कि इट वाज नट काउन्टर्ड इट वाज नट डिसमेन्टल्ड त्यो इलिटिजम जस्तो थियो त्यो चाहिँ अलिअलि रिप्लेस भयो तर खासै केही भएन म्यासिभ इनइक्वालिटी भइरहेको बेलामा ल चेन्ज आयो भनेर चेन्जले खासै केही रिजल्ट नदेखाउँदाखेरि त डिससेटिस्फ्याक्सन भइहाल्छ सो त्यो डिससेटिस्फ्याक्सनले गरेर चाहिँ इन्सर्जेन्सीतिर हामी चाहिँ मोड्यौँ. Right. Yeah, very interesting how you painted that broader picture of state versus market, एक हिसाबले where the people are. Now, त्यो प्रोसेसमा अत्यन्तै महत्त्वपूर्ण कुरा भनेको राजनीतिक नेतृत्व पनि भयो. Exactly. Who are in power and what are they doing or not doing, right? And this is where अहिले नेपालको सिनारियो हेर्दाखेरि अब हामीहरू यो पब्लिक अफिसेसहरू होइन अथवा भनौँ वेदर इट्स कुनै मन्त्रालयको मन्त्री होस् वा सचिव होस् होइन कुनै पदमा भएको मान्छेहरूले अकाउन्टेबिलिटी भर्सेस पर्फर्मेन्स हुन्छ नि अकाउन्टेबिलिटी एन्ड पर्फर्मेन्सको जर्नीमा जाने कि आफ्नो हितमा जाने भन्ने यात्रामा चाहिँ उहाँहरूले त्यो रेस्पोन्सिबिलिटीलाई त्यति आत्मसात नगरिरहेको हो कि भने जस्तो देख्छौँ. यहाँले हेर्दाखेरि चाहिँ जुन यो यहाँले भन्नु पनि एक हिसाबले त्यो इम्ब्यालेन्सतर्फ हामीहरू गयौँ भनेर डु यु अल्सो सी द रोल अफ पोलिटिकल लिडरसिप सोर्ट अफ not being able to perform as well? Absolutely. अनि कस्तो भेरी इन्ट्रेस्टिङ यो क्वेसन कस्तो हुन्छ भने जुन कुरालाई महत्त्व दिँदैन त्यो कुरामा धेरै गहन विचार पनि गरिँदैन होइन. स्टेट ओझेलमा परिरहेको बेलामा स्टेटको लिडरसिपको बारे पनि मान्छेले खासै कोर्पोरेटिजम एकदम फैलिरहेको होइन कोर्पोरेट सेक्टर चाहिँ एकदमै नै इफेक्टिभ हुनुपर्छ भनेर भनिरहेको बेलामा कोर्पोरेट सेक्टरलाई कसरी लिड गर्ने भनेर भन्ने द्याट वाज द फ्यासन एट द्याट टाइम होइन त्यो द्याट वाज फ्यासनेबल. सो त्यो बेलामा स्टेट ओझेल परेको बेलामा स्टेटको लिडरसिप खासै मैले स्टेट भन्दाखेरि एडमिनिस्ट्रेटिभ स्टेट भन्नु ब्युरोक्रेसीको कुरा अरे त्यस्तो खासै त्यसमा गहन डिस्कोर्स नभएको पनि जस्तो लाग्छ मलाई. बट देन एउटा म्याक्स वेबर होइन द ग्रेट सोसियोलोजिस्ट उसले चाहिँ एउटा एसे लेखाएको थियो त्यो म एज अ स्टुडेन्ट मेरो मास्टर्सको बेलामा मलाई वाज भेरी भेरी इम्प्रेस्ड एन्ड भेरी इन्फ्लुएन्स्ड बाई द्याट पर्टिकुलर एसे वाज कल्ड पोलिटिक्स एज भोकेसन भनेर कि. सो उसले त्यहाँ लेख्छ कि पोलिटिक्स चाहिँ अब आइम स्योर यु अल्सो रेड इट होइन. सो उसले चाहिँ पोलिटिक्स हेज टु बी a vocation किनभने पब्लिक सेक्टर भनेको इट्स नट अबाउट प्रफिट इट्स अबाउट सर्भिस यु नो. सो सर्भिस ओरिएन्टेडनेसमा त त्यो देयर हेज टु बी अ पुल होइन बाई द पब्लिक सेक्टर. सो यु गो इन्टु द पब्लिक सेक्टर टु सर्भ नट टु रिप प्रफिट भन्ने त्यो बुझाइ वेस्टमा थियो छ. हाम्रो त्यो बुझाइ त्यो सिङ्क इन हुनुभन्दा अगाडि नै मार्केट यस्तोसँग इन्ट्रेन्च भएर फैलियो त्यो श्रिङ्क गरेको स्टेटले आफूलाई असर्टै गर्न नपाएको अवस्था भयो कि. भनेपछि त्यो रेन्ट सिकिङ बिहेभियर फेरि कस्तो भने मैले तपाईँलाई अघि पनि भनिहालेँ तपाईँलाई यो न्यू पब्लिक म्यानेजमेन्टको त्यो हावा आइरहेको थियो क्लिन्टनको बेलामा र यो क्लाइन्ट कि ट्रिट सिटिजन्स एज क्लाइन्ट्स भन्ने कुराहरू जुन हुन्छ नि एकदम भेरी भेरी इनामेड बाई द प्राइभेट सेक्टर होइन. प्राइभेट सेक्टरको सबै कुरा चाहिँ कपी गरौँ भन्ने जस्तो खालको होइन एफिसियन्सी एक्ज्याक्टली सिइओ होइन. अनि त्यसपछि फेरि अर्को कुरा चाहिँ त्यो एफिसियन्सीको कुरा देन प्रफिट मेकिङ इज ओके इभन इन द पब्लिक सेक्टर भन्ने जस्तो कुरा. सो प्रफिटियरिङ इज ओके भनेर त्यही भएर पब्लिक प्राइभेट पार्टनरसिप प्राइभेटाइजेसन त्यो सबै कुराहरू पनि भयो होइन. त्यो कुरा पनि फ्यासनेबल भयो भनेपछि त्यो इन्टरनेसनल एउटा फ्यासन एउटा ट्रेन्ड जस्तो भइरहेको थियो. नेपालको जुन त्यो एउटा स्ट्रक्चरल रिफर्म भएर स्ट्रक्चर ठाउँमा
त्यो बिल्ड गर्नुपर्ने बेलामा चाहिँ त्यो इन्टरनेसनल वेभले आएर यसरी इम्प्याक्ट गरिदियो कि त्यो बन्नु अगाडि नै श्रिङ्क गर्न थाल्यो कि भनेपछि त्यो नासेन्ट अवस्थामा त्यो अलिअलि बिल्ड हुन लागेको बेलामा नि त्यसलाई कर्टेल गरेर त्यसलाई एउटा कम्पार्टमेन्टलाइज गरेर एउटा बक्समा राखिदिएपछि त त्यो हामीले त्यो फस्टाउनै सकेन कि हाम्रो स्टेट सो त्यो You see what I'm trying to say? Yeah, and so where do we go from here, right? Well, I see what you're saying. The international pressure is only more. And again, हामीले कुरा गर्यो नि international development actorsहरूको रोल, हाम्रो neighboring nations-हरूको रोल, हैन? So त्यो त हामीले नकार्नै मिल्दैन. हाम्रो इभन लाइक मार्केट नै हेर्ने हो भने हैन ट्रेड आदि इत्यादि सबै हेर्ने हो भने त त्यो छ. भनेपछि नेपालले आफ्नो त्यो साँचो फ्रिडम चाहिँ कसरी हासिल गर्ने त्यो बाटो तपाईँ कसरी जाने त्यही त होइन इट इज रियली इन्ट्रेस्टिङ किनभने हामीलाई अब तपाईँलाई पनि भयो होला त्यस्तै कुरा हामीलाई के पढाइयो भने मार्केट फ्रिडम सँगसँगै पोलिटिकल फ्रिडम पनि गाँसिया छ भन्ने कुराहरू पढायो होइन त्यस्तो पढाइएको थियो किन मार्केट खुम्चेको मार्केट अथवा कन्ट्रोल मार्केटमा चाहिँ फ्रिडम पोलिटिकल सोसियो पोलिटिकल फ्रिडम चाहिँ फ्लरिस गर्दैन भनेर तर अब अहिले आएर कस्तो भयो भने यो इकोनोमिक फ्रिडमलाई चाहिँ भनौँ न राइट टु लाइफ लिबर्टी एन्ड प्रपर्टी भन्छ नि राइट टु लाइफ लिबर्टी पर्स्युट अफ ह्याप्पिनेस भन्छ नि पछि त्यसलाई प्रपर्टी भनेर भन्यो अथवा पहिला पनि भनिएको थियो सो लाइफ लिबर्टी प्रपर्टी तिनवटा कुरा हो या अफकोर्स इकोनोमिक फ्रिडम इज अ राइट एन्ड इकोनोमिक राइट इज अ राइट इज अ मेजर राइट बट देन देयर आर अदर टु राइट्स टु सो राइट टु लाइफ पनि छ राइट टु लिबर्टी पनि छ भनेपछि हाम्रो लिबर्टी पनि लाइफ पनि त्यो म्यासिभ इन्फ्लक्स अफ मार्केटले चाहिँ त्यसले इन्क्रोच गर्न थालिसक्यो होइन अझै पनि हामीले चाहिँ इकोनोमिक राइटलाई अगाडि माथि राख्ने भन्ने जस्तो कुरा कि सो हाम्रो इकोलोजिकल डिजास्टर्सहरू होइन हाम्रो नेचुरल डिजास्टर्सहरू हाम्रो क्लाइमेट चेन्ज हाम्रो फुड क्राइसिस हाम्रो वाटर क्राइसिस यो सबै यो किन भन्दाखेरि ह्युमन ग्रिडले त हो नि ह्युमन म्यासिभ ह्युमन ग्रिडले भनेपछि कहिले चाहिँ हामी एज अ कम्युनिटी एज अ स्टेट एज अ कलेक्टिभ सोच्ने त होइन इट्स नट जस्ट अबाउट मी And market basically teaches you to profit. It teaches you to basically collect for you and your family. It's very individualistic. Is it sustainable? Is market, the kind of market that we have at the moment, is it really sustainable? Yeah. So भन्नुको मतलब हामीलाई मार्केट त चाहियो मार्केट त चाहियो तर त्यो मार्केट चाहिँ कुन डाइरेक्सनमा गइरहेछ त्यसले चाहिँ अब जस्तो अहिलेको भाषा समावेशिता भनौँ न हजुर इन्क्लुजनको डाइरेक्सनमा हामी गइरहेछौँ कि छैनौँ छैन भने अनि यो मार्केट आफैमा कसरी सस्टेनेबल भयो इट्स गोना बाइट ब्याक एक्ज्याक्टली होइन अब कस्तो भने फ्यु यो इन्डिभिजुअल्समा चाहिँ क्यापिटल कन्सन्ट्रेट हुने होइन रिच र पुवरको ग्याप असाध्यै ठुलो हुने डिभाइड एकदमै नै बढ्ने यो त इग्यालिटेरियनिजमको एक्ज्याक्टली दि अपोजिट भयो नि त सो वेयर इज फ्रिडम सो इनइक्वालिटीले त फ्रिडमलाई त ऊ गर्छ नि यसलाई त श्रिङ्क गर्छ यसलाई त इन्क्रोच गर्छ इनइक्वालिटीले त फ्रिडमलाई त नेगेटिभली इम्प्याक्ट गर्छ पोजिटिभली गर्दैन भनेपछि यस्तो म्यासिभ हाउ क्यान वी बी ओके विथ दिस काइन्ड अफ म्यासिभ इनइक्वालिटी होइन सो द्याट्स द क्वेसन द्याट आई हेभ एज अ स्टुडेन्ट अफ पोलिटिकल साइन्स विच इज अल्सो वाइ वी हेभ फेडरलिजम We have federalism, yes. होइन खास फेडरलिजम आउनुको मुख्य इट्स अ म्यासिभ चेन्ज नि देशको वे अफ डुइङ थिङ्स मतलब म्यासिभ चेन्ज हो त्यो आउनुको कारणै इन्क्लुजन हो तर आर वी गोइङ इन द्याट डाइरेक्सन I really hope we are, but again like from what you see हुन्छ नि अब whether it's around gender or whether it's around inclusion को अरू प्यारामिटर्स हेर्दाखेरि हामीले जस्टिस गरिरहेको छौँ जस्तो लाग्छ फेडरलिजमले जसरी गर्नुपर्ने गरिरहेको छैनौँ मैले भनिहालेँ नि अब मैले यहाँ फर्केर आएपछि मैले के कुराहरू मलाई थाहा थिएन यो कुराहरू मलाई नेपाल फर्केर आएपछि मात्रै थाहा भयो यो जेको पनि मार्केट रहेछ कि यहाँ इन्फर्मेसनको पनि मार्केट रहेछ कन्सेप्टको पनि मार्केट रहेछ जेन्डर the pangs that you feel as a minority त्यो pangs पनि it gets sold त्यस्तो खालको पनि त्यस्तो people try to buy it sell गर्नुभन्दा पनि they try to so यो सबै यो एकदम यो रेन्ट सिकिङ कल्चरमा होलिस्टिक इस्युजहरू कतिको थ्राइभ सस्टेन र डेभलप गर्न सक्छ भन्ने कुरा चाहिँ मलाई अहिले चाहिँ डाउट हुन थालेको छ सो गट यु ओके अब विल कम ब्याक टु द्याट तर सरी अर्क्यो विल कम ब्याक टु द्याट यो I want to again come back to this whole idea of leadership. There is
सो मैले अहिले भनिरहेको थिएँ आई थिङ्क मैले अलिकति डिभिएट गरेँ होइन लिडरसिपको कुराबाट होइन तर म ट्राई गर्छु हजुर हजुर देयर इज एन इन्डिभिजुअल एउटा मान्छे छ अनि त्यसपछि एउटा प्रणाली छ होइन अब यो मान्छेले यो प्रणालीको प्रयोग गर्ने हो प्रणालीले मान्छेको प्रयोग गरेर चाहिँ वी वान गो इन अ डाइरेक्सन जसको बारेमा कुरा गरेर छौँ होइन यु नो स्टेट यस किसिमको हुनु पर्यो इन्क्लुजन हुनु पर्यो बायोडाइभर्सिटी यो सबै कुराहरू भने कहाँ जाने भयो तर यो इन्डिभिजुअल र सिस्टमको एउटा समन्वय हुनु पऱ्यो नि अनि कता कता हामी के देख्छु म भने इन्डिभिजुअल इज ग्रेटर देन सिस्टम भन्ने जस्तो देखिन्छ होइन what do you think? I mean, are we going in that direction? Like, curb चाहिँ कसरी गर्न सकिन्छ होला particularly in the space of politics कि हजुर मैले अहिले त्यही मैले त्यो आई वाज ट्राइङ टु टाई द्याट इन विथ दिस तर मैले आई थिङ्क मैले अलिकति मैले डिटेल गरेँ सो कस्तो भने पब्लिक सेक्टरमा आउने मान्छेहरू पब्लिक सेक्टर त्यो सर्भिस ओरिएन्टेड माइन्डसेट भएको मान्छेहरू आउनुपर्छ भनेर धेरै फिलोसफर्सहरूले थियोराइज पनि गरेको छ पब्लिक सेक्टर भनेको यो प्रफिट मेकिङ स्पेस होइन होइन पब्लिक सेक्टर भनेको बेसिकली एउटा यो एउटा कम्युनिटीलाई एउटा सोसाइटीलाई सर्भ गर्ने म्यानेज गर्ने स्पेस हो र यो चाहिँ ग्रेटर गुडको एसेन्समा चाहिँ चलेको हुन्छ यो इट्स इन्डिभिजुअल गुड होइन कि ग्रेटर गुडको होइन सो ग्रेटेस्ट ह्याप्पिनेस द ग्रेटेस्ट नम्बर अफ पिपल युटिलिटेरियनिजमकै कुरा गर्दाखेरि पनि पोलिटिकल युटिलिटेरियनिजमको कुरा गर्दाखेरि ग्रेटेस्ट ह्याप्पिनेस द ग्रेटेस्ट नम्बर अफ पिपल त्यो भनेपछि तर अब अहिले हाम्रो कस्तो भने कल्चरको कुरा गर्नुभयो पुकारजीले अघि हाम्रो कल्चरमा चाहिँ एउटा त्यही मैले भनिहालेँ आई डोन्ट नो मैले सो लुकिङ ब्याक हाम्रो पालोमा पनि अब विच इज नट ब्याड अब स्टेमको जुन थियो एउटा साइन्स टेक्नोलोजी इन्जिनियरिङ म्याथ त्यो हिसाब त्यो फ्रेज थिएन त्यति बेला तर डाक्टर इन्जिनियर बन्नुपर्छ भनेर भनेको थियो र त्यो अब किनभने त्यो किन भन्दाखेरि टेक्निकल डिग्रिजहरू भयो र इट युज टु सेल होइन र अब हामी गरिबीको उसमा चपेटामा परेको मुलुकको मान्छेहरूलाई सेल गर्ने एउटा अकुपेसनल डिग्री भयो भने एउटा टेक्निकल डिग्री भयो भने फाइदा हुन्छ भनेर आमा बुवाहरूले पढ डाक्टर इन्जिनियर पढ भनेर भन्नुभएको थियो तर त्यो कल्चर सँगसँगै नै आएको हो कि कस्तो भने यो सरकार अथवा भनौँ न गभर्नेन्स चाहिँ यो राजनीति अथवा भनौँ न गभर्नेन्स चाहिँ इट्स त्यो एकदमै नेगेटिभ कनोटेसन गराएर आयो कि र त्यो चाहिँ अब आई थिङ्क त्यो फेरि इन्टरनेसनल पोलिटिक्सले गरेर हो कि आई डोन्ट नो भनेपछि त्यो स्पेसमा चाहिँ इनोभेटिभ क्रिएटिभ इन्टेलिजेन्ट इन्डिभिजुअल्सहरूको त्यो ऊ चाहिँ पेनिट्रेसन भएन कि त्यहाँ उनीहरू दे डिडन्ट गो दे वेन्ट टु अदर डिग्रिज दे सो हाम्रो जेनेरेसनबाट अब यो हामीभन्दा अलिकति अगाडिको जेनेरेसनबाट स्टार्ट भएको होला यहाँ चाहिँ कस्तो भने रेजिड्युअल अलिकति वेन यु डोन्ट फिट एनी वेयर यु गो टु पोलिटिक्स भन्ने जस्तो खालको कुरा पोलिटिक्स इट्स अ भेरी सिनिस्टर एरिया इट्स अ भेरी brutish, very dark area, and so good people, quote unquote, don't go into politics भन्ने खालको त्यस्तो खालको नेरेटिभ सेट भएको थियो 90s मा गएर होइन अब त्यो कसरी सेट भयो भन्दाखेरि मैले यसो अब थियोराइज गर्न भनौँ न अलिकति ऱ्यासनलाइज गर्न खोज्दाखेरि अब त्यति बेला त हामी हुर्किँदाखेरि त रसिया र अमेरिकाको त्यो कोल्ड वरको त्यो हस्टिलिटी थियो अमेरिका वाज अल अबाउट मार्केट रसिया वाज अल अबाउट द स्टेट अनि सो 89 मा रसियाको कोल्याप्स भएपछि बेसिकली द एक्टर हु वाज अल अबाउट द स्टेट फेल्ड सो भन्ने त्यो हिसाबले पनि त्यो नेरेटिभ गाइड भयो होला सोचको युद्धमा यतातिर विजय भयो सोचको युद्धमा सो त्यो कस्तो भयो भने त्यही भएर अब त्यो इन्टेलिजेन्ट पिपल विथ इन्टेग्रिटी पिपल विथ यु नो सम सोर्ट अफ जिल उनीहरूको चाहिँ इन्फ्लक्स बाहिर भएको हिसाबले चाहिँ त्यो भेरी रेजिड्युअल भेरी बेस भेरी ब्रुट लाइक स्पेस भयो कि जस्तो लाग्छ मलाई हाम्रो पोलिटिक्स चाहिँ इट डिडन्ट अट्र्याक्ट द क्रिम अफ द क्रप भनौँ न सो टु स्पिक है अनि त्यो भएर चाहिँ अनि त्यो मिडियोकर र बिलो पार पोलिटिक्स चाहिँ हाम्रो देशमा लिडरसिप नै त्यस्तो हिसाबले हुन थाल्यो किनभने होइन अलिकति रेजिड्युअल इन्डिभिजुअल्स भएपछि उनीहरूको सोचदेखि लिएर उनीहरूको आचरणदेखि लिएर सबै कुरा नै रेजिड्युअल हुने जस्तो भएर त्यो भाव कि भन्ने पनि छ तर फेरि अगेन ह्याभिङ सेड द्याट मलाई अदरिङ पनि गर्न मन लाग्दैन किनभने गभर्मेन्ट इज अस बेसिकली होइन पोलिटिकल लिडरसिप इज अस हामी छौँ त उनीहरू छन् भनेपछि हामीबाट नै उ गरेर होइन चुज गरेर जाने हो भनेपछि मलाई अदरिङ पनि गर्न मन लाग्दैन अब हामी नै सम वाट हामी नै रुमल्यौँ त्यति बेला हामी नै बेस बन्यौँ कि हामी नै मोर
रेजिड्युअल बन्यौँ कि मोर रेन्ट सिकिङ बन्यौँ कि हो या इनफ्याक्ट त्यो राजनैतिक संस्कार भनेको के हो भन्दाखेरि राजनीतिमा के भइरहेछ भन्ने कुरालाई जनसाधारणले कसरी बुझ्छ त्यसलाई पनि राजनैतिक संस्कार भनेर त्यसरी पनि हेर्न मिल्छ किनभने त्यो रिफ्लेक्सन हो अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ कतिचोटि हामीहरू आफै नै इन्डिभिजुअललाई बढी सेलिब्रेट गरिरहेको छौँ कि भर्सेस द सिस्टम हजुर हजुर जस्तो हामीहरूलाई अब भनौँ न अब यातायातमा गएर अब चाँडै काम गराउनु छ भने त्यहाँ मान्छे चिनाएको छ कि छैन त्यसैको आधारबाट चाहिँ यातायात जाने नजाने चिनाएको छैन भने भन्दा एकजना इन्टरमिडिएटलाई पैसा दिने त्यो त हामी गर्छौँ नि त त्यसले त के देखाउँछ भने अनि कतिचोटि हामीहरू के भन्छ भने सिस्टम कमजोर छ भन्छौँ तर सिस्टम नै के छ थाहा छैन हामीहरूलाई अनि सिस्टम कमजोर छ भन्ने न्यारेटिभ बनाएपछि त अनि छोटो बाटो लिन पाइयो नि त होइन अब इन्डिभिजुअलिजम मैले त्यही अघि कुरा गरेँ कस्तो भने हामीले अब मेरो यो क्लासरुममा हुने डिस्कसन्सहरू हो म जहिले पनि के भन्छु भने 19th सेन्चुरीको सबभन्दा इम्पोर्टेन्ट आविष्कार भनेको यो सबै यो ग्याजेट्सहरू यताउता होइन यो अर्गनाइजेसन होइन अर्गनाइजिङ होइन सो बी इट फ्याक्ट्री बी इट ब्युरोक्रेसी organizing is the biggest invention, the most important invention of the 19th century भनेर कुरा गर्छु म चाहिँ त्यो भयो र इन्स्टिट्युसनलिजम हामीले सिकायौँ होइन त्यति बेलासम्म ह्युम्यानिटीको कुरा मैले नेपालको मात्र कुरा गरेँ सो त्यसपछि अब वर्ल्ड वार्सहरू भएपछि अब त्यहाँ त्यो उथलपुथल भएपछि फेरि दे अगेन वेन्ट ब्याक टु इन्स्टिट्युसनलिजम होइन अब त्यसपछि यो इन्स्टिट्युसनलिजम र इन्स्टिट्युसनलिजम पछि अर्को एउटा आयो न्यू इन्स्टिट्युसनलिजम भनेर आयो है इन्स्टिट्युसनलिजममा कस्तो नि इन्स्टिट्युसन अर्गनाइजेसन ब्युरोक्रेसी देयर इम्पोर्टेन्ट भन्ने कुरा थियो भने पछि आएर 70को दशकमा 80को दशकमा आएर के भने होइन you know what, new institutionalism ko kura, a new liberal institutionalism, whatever you want to call it. So this ko kura aunदाखेरि चाहिँ कस्तो भने, so now the focus shifted from organization to individual basically, हैन? So individual चाहिँ because individuals make organizations, so we have to be completely in sync with the individual and how he or she thinks. He thinks भन्नु त्यति बेला त she को कुरा पनि थिएन, how he thinks. So त्यो भएर त्यो एकदमै त्यो अर्गनाइजेसनल स्टडिजमा पनि इन्डिभिजुअलिस्टिक टिल्ट आयो. त्यो आउन थालेपछि 70 को दशकदेखि मलाई लाग्छ, मैले आम जस्ट ट्राइङ टु काइन्ड अफ यु नो द थ्योरी एन्ड द प्र्याक्टिस, मैले आम जस्ट ट्राइङ टु कनेक्ट द डट्स र त्यो कल्चर कहाँबाट आयो भन्ने जस्तो कुरा. अनि अब म एकदमै डकुमेन्ट्रीहरू हेर्छु, म कोर्पोरेटिजम द न्यू कोर्पोरेट भन्नेमा चाहिँ कोर्पोरेट्सहरूलाई चाहिँ साइकोप्याथिक भनेर पनि उ गरिरहेको छ, नार्सिसिस्टिक भनेर गरिरहेको छ होइन, इन्डिभिजुअलिजमको त्यो ब्यास्टियन्स भनेर भनेको छ भनेपछि किनभने यो सो त्यो एक्युमुलेसन, त्यो एक्सट्र्याक्सनको जुन थ्योरी आउँछ नि, यु एक्सट्र्याक्ट फर यर सेल्फ, यु एक्सट्र्याक्ट फर यर काइन्ड, जुन यो अनइन्ट्रेन्च्ड क्यापिटलिजम छ नि. फेरि मैले यो क्यापिटलिजमको कुरा गर्दाखेरि I'm not talking about communism. I'm basically trying to critique capitalism as to whether it has benefited us or not and how it has impacted our culture भन्ने कुरा मात्रै मैले गर्न खोजिरहेको छु. So यो capitalism भनेको it's a system that basically encourages you to extract. It's all about extract. So यसमा चाहिँ reciprocity भन्ने कुरा छैन, it is extraction. You extract as much as you can. अनि so त्यो हिसाबले त्यो न्यू लिबरल इन्स्टिट्युसनलिजम अथवा न्यू इन्स्टिट्युसनलिजमकै कुरा गर्दाखेरि पनि सो एउटा न्यू लिबरल इन्स्टिट्युसनलिजममा चाहिँ अब युएन यो वर्ल्ड ब्याङ्क एडिबीको कुरा हुँदाखेरि यो इन्स्टिट्युसन्स यो युनिपोलर वर्ल्डमा अथवा भनौँ न इन द एब्सेन्स अफ हेजिमनी इन्स्टिट्युसन्सले चाहिँ गाइड गर्ने यो इन्टरनेसनल पिसलाई अथवा इन्टरनेसनल गभर्नेन्सलाई भन्ने कुरा. सो थ्रु द इन्स्टिट्युसन्स भनेर भन्ने कुरा आयो. तर त्यहाँ पनि हामीले के देख्यौँ भने डेमोक्रेसी छैन त्यहाँभित्र पनि, त्यो प्लेटफर्ममा पनि. सम आर मोर पावरफुल देन दि अदर्स होइन. सो यो मेम्बर स्टेट्सहरू नै पनि कसैको क्लाउड अलिक बढी, कसैको अलिकति कम, कसैको रिच अलिकति बढी, कसैको कम, कसैको पावर बढी, त्यही हिसाबले. सो त्यस्तोहरू देख्यौँ हामीले. भनेपछि यो एक्सट्र्याक्सनको कल्चरमा हामीले कसरी चाहिँ यो कलेक्टिभ भएर सोच्ने भन्ने त्यसको क्राइसिस भयो जस्तो लाग्छ मलाई कि. So when extraction is fashionable, when extracting is fashionable, when that is the fad, when that is in vogue, होइन, त्यो suddenly यो collectivism नै unfashionable or it's not fashionable भएर गयो कि. 60s 70s सम्म थियो. अब तपाईँले इन्डियामा नै हेर्नु भने पनि नेहरूको उसम्म पनि त्यसपछि पनि थियो. तर
पछि बिस्तारै इट स्टार्ट फेडिङ त्यो वेन गर्न थालेपछि चाहिँ अनि त्यो इन्डिभिजुअलिजम एक्सप्यान्ड गरे हो जस्तो लाग्यो मलाई. आई डोन्ट नो इफ आम बिङ टु थ्योरिटिकल. राइट. तर देन लाइक यसको प्र्याक्टिकल साइडमा हेर्ने हो भने ल हामीहरू उसलाई हेरौँ नि त अलिकति कलेक्टिभतर्फ उन्मुख पार्टीहरू होइन अलि लेफ्टतिर बढी भएको पार्टिजहरू उहाँहरूले त्यो एजेन्डालाई जस्टिस गर्नु भएको छैन. होइन मैले अघि पनि भनिहालेँ लेफ्ट अब हाम्रो लेफ्ट त के हाम्रो त फार लेफ्ट होइन माओवादी. तर भेरी अक्जिमोरोनिक भन्छ नि. आई मिन के हो भने जस्तो अब टो गरेको छ लेफ्टको तर उहाँको एजेन्डाजहरू सबै एकदमै भेरी इनसिङ्क भेरी कम्प्याटेबल विथ न्यू लिबरल पोलिसिजहरू पनि छ भनेपछि म अलिकति बिबिल्डर्ड हुन्छु के हो यो भने के वाट काइन्ड अफ बिस्ट आर वी डिलिङ विथ भन्ने जस्तो कुरा लाग्छ. सो हाम्रो लेफ्ट अफ द सेन्टर र फार लेफ्टकै उसको पार्टिजहरू पनि मैले तपाईँलाई कोअप्टेसनको कुरा गरेँ. हामीले 1990मा नेपाली काङ्ग्रेस एमाले पञ्चायतसँग कोअप्ट गरे जस्तै गरेर 2005 पछि माओवादीले फेरि यो पार्टीहरूसँग कोअप्ट गरेको देखिन्छ कि. सो कोअप्टेसन धेरै भएको छ कि यहाँ. अनि त्यही भएर तपाईँको क्वेसन भन्यो नि लिडरसिपमा इम्प्याक्ट पनि नेगेटिभली इम्प्याक्ट पनि हाम्रो त्यो एभोल्युसन हामीले चाहिँ यो हामी इभल्भ गर्नुभन्दा समहाउ कतै अब मार्केटको म कुरा गर्दिनँ स्टेटमा चाहिँ हामीले रिग्रेस गरे हो कि भने जस्तो पनि लाग्छ कि ब्याकट्र्याक गरे हो कि भने जस्तो हो किनभने अगाडि जान खोजे जस्तो तर पछाडि एक्ज्याक्टली वान स्टेप फरवर्ड टु स्टेप ब्याकवर्ड्स भने जस्तो. नाउ डु यु थिङ्क एनी पोलिटिकल पार्टी टुडे इज गाइडेड बाई philosophies? No. Okay. So सबै लगभग उस्तै हो. न हजुर सबै म अहिले अब ब्ल्याङ्केट स्टेटमेन्ट दिन चाहिँ अलिकति हेजिटेट गर्छु तर लगभग सबैजना त्यो फिलोसफीमा गाइड भएर अगाडि बढेकै छैन. अब नेपाली कङ्ग्रेसको सोसियलिजम एमालेको कम्युनिजम माओवादीहरूको माओइजम म त कहीँ पनि देख्दिनँ. अनि फिलोसफी नै हो. उनीहरूको पोलिसी डिसिजनमा पाउँदैन. पोलिसी डिसिजनमा कहीँ पनि कोअलिसनमा पनि पाइँदैन कहीँ पनि उनीहरूको त्यो आइडियलिजम नै छैन. सो यो एब्सेन्स अफ आइडियलिजमले चाहिँ पोलिटिक्सलाई त्यही भएर बेस रेजिड्युअल करप्ट रेन्ट सिकिङ इन्डिभिजुअलिस्टिक यो फर द ल्याक अफ बेटर वर्ड भेरी मिडियोकर पनि नभन्नु बिलो मिडियोकर बनाएको कारण चाहिँ त्यो जस्तो लाग्छ मलाई चाहिँ. सिद्धान्तको राजनीति प्रिन्सिपल नै छैन. एक्ज्याक्टली प्रिन्सिपल नै छैन. इट्स अल अबाउट एक्सट्र्याक्सन इट्स अल अबाउट रेन्ट सिकिङ जस्तो लाग्छ मलाई. हाम्रो कलेक्टिभको अब भनौँ न सिभिल सोसाइटीको कुरा गर्ने हो भने सिभिल सोसाइटी त्यस्तो एक्सपेन्सिभ नभए पनि 70-80को दशकमा फ्रम वाट आई क्यान रिमेम्बर हाम्रो अन्डरग्राउन्ड भनौँ न अथवा अलिकति ट्यासिटली नै भए पनि होइन इम्प्लिसिटली नै भए पनि उसको न्यु रोडको पिपलको बोटमा चाहिँ लाइक माइन्डेड डेमोक्रेट्सहरू भेट्ने उनीहरूले चाहिँ आफ्नो लेखेको कुराहरू आदान प्रदान गर्ने अथवा एक्सचेन्ज गर्ने बाहिरबाट लिएर आएको बुक्सहरू एक्सचेन्ज गर्ने त्यस्तो खालको सानो थियो तर थियो बिस्तारै थियो होइन अर्ग्यानिक हिसाबले बढिरहेको थियो. अहिलेको सिभिल सोसाइटी इट्स सो एक्सपेन्सिभ बट इट बिवल्डर्स मी. सो हामीले चाहिँ जुन गर्नुपर्ने डिस्कोर्सेसहरू छ जुन राइट्स जुन फ्रिडम्स इमान्सिपेसन्स हाम्रो इनइक्वालिटी हाम्रो प्रिभिलेजको जुन जति कुरा गर्नुपर्ने छ त्यति कुराहरू नभएको होइन भएको छ. तर जसरी इम्प्याक्ट गर्नुपर्ने जसरी प्रेसर गर्नुपर्ने जसरी चाहिँ हल्लाउन सक्नुपर्ने यो पोलिटिकल पार्टिजहरूको जड अथवा भनौँ न गभर्मेन्टकै नै ब्युरोक्रेसीकै पनि एउटा स्ट्रक्चर हल्लाउन सक्नुपर्ने त्यस्तो हल्लाउन सक्ने स्ट्रेङ्थ नै छैन हाम्रो सिभिल सोसाइटीमा. राइट. दिस इज गुड. सो हामीहरूले धेरै समय स्टेटको कुरा गऱ्यौँ तर स्टेटभित्रको एउटा महत्त्वपूर्ण पार्ट गभर्नेन्सको एउटा महत्त्वपूर्ण पार्ट भनेको सिभिल सोसाइटी. यहाँले भन्दै हुनुहुन्छ कि सायद अहिले हाम्रो सिभिल सोसाइटी पहिले भन्दा पछाडि गएको जस्तो मलाई त्यस्तो लाग्छ. हजुर होइन अनि त्यहाँ चाहिँ कारण के हुनसक्छ कि जस्तो भनौँ न अब हामीहरूले 1950sबाट जेनरकै मुद्दामा हेर्ने भने कतिवटा नोटेबल कुराहरू त देख्छौँ नि चेन्जेसहरू त नोटेबल देख्छौँ नि होइन. त्यो नोटेबल चेन्जेसहरू कति गुणात्मक भयो कति सङ्ख्यात्मक भयो भन्ने प्रश्न त होला. इन टर्म्स अफ क्वान्टिटी हो कि क्वालिटी हो होइन टोकनिजम हो कि रियल हो भन्ने कुरा हामीहरू प्रश्न सोध्न सकौँला. तर कतिवटा देशले नमारेको फड्को त मारेको छौँ हामीहरूले. त त्यो सबै हुनु कारण मैले हेर्दाखेरि कि त्यतिखेर 1950sतिरको त्यो मङ्गलादेवी सिंह हुन्थ्यो त्यो होल ग्रुपले गरेको सङ्घर्ष चाहिँ 1950s 2000तिर आएर हामीले केही देख्न सक्यौँ होइन.
So there was a lot of like push, there's a lot of effort, creativity, त्यो सबै कुराहरू मैले त सबैको नाम त लिइनँ, तर इभन सिभिल सोसाइटी एक्टर्सहरू कति होइन रहर लाग्दा मान्छेहरूले सङ्घर्ष गर्नुभएको छ। आज त्यस्तो मान्छेहरू कम भएका हुन्। हामीहरू अलिक बढी नै अर्गनाइज पो हुन थाल्यो कि सिभिल सोसाइटी, के हो ग्याप? अर्गनाइज पनि भएको छैन हामी। अर्गनाइज भइदिए भए त कुरै खत्तम हुन्थ्यो नि। सिभिल सोसाइटीको हाम्रो एकदम अर्ग्यानिक प्लेटफर्म भइदिए भए त गजब हुन्थ्यो। हाम्रो भनौँ एजेन्सी भइदिए भए त गजब। एजेन्सी नै छैन। एजेन्सी छ एज इन लाइक साइन होर्डिङ बोर्डको तल एजेन्सी छ, तर हाम्रो सिभिल सोसाइटी एज अ त्यो एउटा जुन प्लेटफर्म हुनुपर्ने त्यो प्लेटफर्म नै छैन। हामीले बनाउनै सकेका छैनौँ जस्तो लाग्छ मलाई। अब भनौँ न जुन त्यो एउटा एपथी छ नि, यो पोलिटिकल प्रोसेस, यो नेसनल पोलिटिक्स अथवा पनि नेसनल पोलिटिक्सको बारे यो एपथी किन यस्तो वाइड स्प्रेड छ भन्ने कुरामा चाहिँ आम ब्याफल्ड। तर म एउटा तपाईँहरूलाई मैले यसो यो म फर्केर आएपछि मैले यसो कन्भर्सेसन गर्दाखेरि कुराहरू बुझ्ने एउटा यसो अन्डरस्ट्यान्ड गर्ने एउटा उसमा सन्दर्भमा मैले कुराकानी गर्दाखेरि एउटा कन्भर्सेसन भएको थियो। त्यसमा चाहिँ के कुरा भएको थियो नि, यो महिला सञ्जालको कुरा आएको थियो। महिला सञ्जाल पहिला एकदमै एक्टिभ थियो, अहिले पहिला जति एक्टिभ थियो त्यो त्यति एक्टिभ छैन। यो पार्लियामेन्ट्री ककस होइन। सो यो पार्लियामेन्ट्री ककस जति थियो यो अर्ली 2000मा, अहिले चाहिँ त्यो त्यति छैन भन्ने छ। अहिले छन त छ होइन, छ, तर जस्तो एकदम त्यो भाइब्रेन्ट थियो, थ्राइभिङ थियो, त्यस्तो छैन भन्ने कुरामा कुरा गर्दाखेरि मैले पार्लिमेन्टेरियन्सहरू, एक्स पार्लिमेन्टेरियन, वुमेन पार्लिमेन्टेरियन्सहरूसँग कुरा गर्दाखेरि चाहिँ यो हाम्रो चाहिँ कस्तो भने यो महिला मुद्दा चाहिँ यस्तो इट वाज सो प्यासनेटली फेल्ट एन्ड इट वाज सो पर्सनल। हामीले चाहिँ पार्टी लाइन्सबाट चाहिँ बाहिर गएर हामी चाहिँ युनाइट गरेका थियौँ हामीले त्यति बेला होइन। र हामीले चाहिँ भनौँ न उसमा क्याबिनेट मिटिङमा, अल मेल क्याबिनेट मिटिङमा महिलाको बारे कोटा सिस्टमको कोटा डिसाइड गर्दाखेरि चाहिँ भित्र एकजना मेल एलाईले चाहिँ फोन गरेर तब तिमीहरूको कोटा चाहिँ रिड्युस हुँदैछ है भनेपछि राति होइन मिड नाइट भनेर कि जस्ट लेट एट नाइट पनि मोर्चा निकालेको त्यस्तो खालको इक्जाम्पलको उहाँले कुरा गर्नुभएको थियो, उहाँहरूले कुरा गर्नुभएको थियो। र त्यो यो इन्टर पार्टी जुन महिला सञ्जाल जुन एउटा सोरोरिटी थियो नि होइन, सिस्टरहुड अथवा सोरोरिटी थियो, त्यो सोरोरिटी अहिले नभएको अवस्थामा चाहिँ के फ्याक्टर के छ त भन्दाखेरि चाहिँ एउटा इन्ट्रेस्टिङ एउटा अब्जर्भेसन के आयो भने यो अर्ग्यानिक थियो। हामीले जुन यो यो सोरोरिटी फिल गरेको थियौँ त्यो एकदमै नै अर्ग्यानिक थियो। तर हामी चाहिँ इन्टरनेसनल नन गभर्मेन्टल अर्गनाइजेसनको एजेन्डाको पार्ट एन्ड पार्सल भयौँ। सो सम इन्टरनेसनल नन गभर्मेन्टल अर्गनाइजेसन स्टार्टेड हेल्पिङ देम। सो त्यो भएपछि त्यो अब रिन्युमरेसन अनि त्यसपछि त्यही हो बेसिकली डुज एन्ड डोन्ट्स अनि मोडर्न अर्गनाइजिङ अनि सो सिभिल सोसाइटी एज इन यु नो नन गभर्मेन्टल अर्गनाइजेसन त्यो सबैको एउटा उसमा छत्र छायामा परेर चाहिँ त्यो रिन्युमरेसन भयो भने युआर मोटिभेटेड, अदरवाइज युआर नट भन्ने यस्तो हिसाबले पनि हामी अलिकति डिमोटिभेटेड भएको हौँ कि भन्ने खालको एउटा सेल्फ क्रिटिक पनि आयो भनेपछि so I don't know, I mean I'm just like throwing it out there. So is it this overshadowing of international actors that are taking place a bit too much? I don't know, I'm just khali मैले contemplate मात्रै गरेको. Right. And that actually then sort of probably relates to the question of civil society organizations हरूले कसरी सस्टेन गर्ने भनेर होइन। किनभने एउटा टाइम यस्तो थियो जहाँ भलन्टरिजम होइन त्यो आफैमा पनि होइन स्वयंसेवकको त्यो भावना होइन, मान्छेले त्यो किन गर्ने, कसरी गर्ने, के गर्ने भन्ने कुरा भलन्टरिजमले त्यसलाई गाइड गरेको अवस्था थियो भने अब अहिले त्यो भलन्टरिजम भनेको भन्दा कम स्यालेरी भन्ला त कुनै स्यालेरी हुनुपर्छ अनि भलन्टरी आई मिन डु यु सी व्हाट आइ एम सेइङ, यो त्यो भलन्टरिजम भन्ने कुरा फेड गर्न थालिसक्यो जस्तो लाग्ने कि अहिले है। हामीहरू जस्तो स्कुलमा पढ्दाखेरि त्यो भलन्टियर गर्नु भनेको होइन धेरै ठुलो प्रिभिलेज होइन, प्रिभिलेज हजुर एकदम प्रिभिलेज। अब तर अहिले त्यो एनजिओजहरूमा अब भलन्टियर्सहरूलाई मोबिलाइज गर्ने भनेको नभएर बरु भलन्टियर्स मोबिलाइज गर्ने भनेको चाहिँ टाढा दिने हुन्छ नि, त्यो भनेको त्यो ट्राभल अलाउन्स दिने, त्यति नदीसम्म कोही नआउने, एकदमै यो नयाँ कल्चरको पनि विकास भयो कि? एकदमै म त्यही भन्छु भनौँ न। अब 5 तारे होटलमा
नबलुन्जेलसम्म हामी जाँदैनौँ, कहीँ पनि जाँदैनौँ. हामीलाई वी गेट इम्प्रेस्ड बाई 5 स्टार होटल्स. भेन्युजहरू 5 स्टार होटल्समा भयो भने जाने जस्तो. रिन्युमरेसन कति छ, सो हाउ मच आर वी गोइङ टु गेट भन्ने खालको खाममा केही नभइकन हामी जाँदैनौँ भनेपछि हाम्रो इन्सेन्टिभ कति छ के छ भनेर हेर्ने त्यो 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 तौलिने बानी भइसकेको छ कि त्यो बानी अब इट्स भेरी एभिडेन्ट कहाँबाट आयो भन्ने कुरा. तर त्यो कुरा चाहिँ आयो छिर्यो नेपालमा र त्यसले गरेर चाहिँ यो सिभिक माइन्डेडनेस, भोलुन्टियरिजम, अस आवर्स भन्ने कुरा चाहिँ त्यो फेड हुँदै गयो कि जस्तो लाग्यो मलाई. न तर यहाँ हामीले कतिवटा च्यालेन्जेसहरूको बारेमा कुरा गऱ्यौँ होइन, वेदर इट इज लाइक वेयर स्टेट इज ओर वेयर सिभिल सोसाइटी इज. तर we've also make some remarkable progress भनौँ न. सो यहाँले त्यो प्रोग्रेस हेर्दाखेरि चाहिँ फ्रम द साइड अफ द गभर्मेन्ट कस्तो खालको प्रोग्रेस चाहिँ यहाँले देखिरहनु भएको छ, के चाहिँ हामीले अचिभ गऱ्यौँ जसमा वी क्यान बी प्राउड अफ. मैले अब यो रिसर्चको दौरान म जति अब धेरै ट्राभल त गर्न पाएको छैन, तर जति ट्राभल गरेको छु मैले यो हाम्रो समावेशिताले चाहिँ इन्क्लुजन चाहिँ कम्पेरिटिभली है बढाएको छ. एन्ड आई गेट रियली रियली होपफुल एन्ड एक्सट्रिमली इलेटेड होइन. मैले when I see women and minorities in गभर्मेन्टको त्यो हरेक पदमा चाहिँ माइनोरिटिज देख्दाखेरि चाहिँ आनन्द लाग्छ कि. बट एट द सेम टाइम फेरि कस्तो भने यो कोटा सिस्टमसँग कत्राउने कल्चर पनि छ फेरि होइन. महिलाहरूले भनिरहनु पर्दैन म कोटाबाट आएको होइन है भनेर भनिरहनु पर्दैन, तर त्यो कोटामा एउटा एक प्रकारको त्यो स्टिग्मा पनि अट्याच भएको चाहिँ छ. बट वाट एभर होइन, तर त्यो जुन कोटा सिस्टम छ त्यो कोटा सिस्टमले चाहिँ यो माइनोरिटिजलाई मेन स्ट्रिम गरेको हेर्दाखेरि चाहिँ असाध्यै नै त्यो चाहिँ आई थिङ्क चाहिँ एकदमै ठुलो फड्को हामीले त्यो चाहिँ मारेको छौँ जस्तो लाग्छ. र डिस्पर्जन अफ पावर छ जुन फेडरलिजमको गाउँपालिकाहरू स्पेसली वडा र गाउँमा जाँदाखेरि त्यो एक प्रकारको त्यो युफोरिया देखिन्छ कि यु क्यान फिल इट एक्चुली. सो आई थिङ्क द्याट इज समथिङ द्याट इज very very valuable नेपालको लागि. It's very positive. त्यो चाहिँ that makes me really optimistic. अब प्रोभिन्स लेभलमा एउटा एक प्रकारको ऊ छ क्वेसन मार्क छ. मलाई चाहिँ आइएम प्रो. मलाई चाहिँ आई डोन्ट थिङ्क द्याट सुड बी एन इस्यु द्याट इज डिबेटेबल. मलाई चाहिँ अब त्यो किनभने सबैतिर यसो सिस्टम अफ गभर्मेन्ट हेर्दाखेरि 3 तह त हुन्छ नै होइन. वेस्टमा छ, कुनै ठाउँमा छैन, तर मेजोरिटी अफ द स्पेसेसहरूमा छ, स्टेटमा छ भनेपछि त्यो फर्स्ट सेकेन्ड टियरमा त्यस्तो प्रब्लम देख्नुपर्ने जरुरत त छैन. तर अब द्याट क्यान बी डिबेटेड. कन्भर्सेसन त जहिले पनि हुन सकिहाल्छ होइन. हामी नथिङ इज एच्ड इन स्टोन, सो त्यो त गर्न सकिहालिन्छ. तर यस्तो कुराले चाहिँ आइएम भेरी अप्टिमिस्टिक. जुन त्यो पावर डिस्पर्जन भएको छ, इन्क्लुजन भएको छ. That is democracy. Of course it's होइन. फेरि कस्तो भने हामी चाहिँ पनि जस्टिस भन्दा पनि अब भनौँ न स्टेट यो गुड गभर्नेन्सको कुरा म जहिले पनि मैले अस्ति पनि भनेको थिएँ, पुकाजीलाई भेट्दाखेरि पनि भनेको थिएँ, हाम्रो पोखरामा कुरा हुँदाखेरि पनि भनेको थिएँ, हाम्रो जस्टिस इक्वालिटी भन्ने कुरा त हामीले 20 वर्षदेखि गर्दै आएको छौँ होइन, भइसक्यो. अब आएर त हामीले यो गुड गभर्नेन्स हामीले स्टेटलाई कसरी चाहिँ एकदमै रोबस्टली अगाडि बढाउने भन्दाखेरि हाम्रो नलेज ग्याप भयो भने त हामी गर्न सक्दैनौँ. हामी त अब अहिले we're a full fledged democratic state होइन. त्यो डेमोक्रेटिक स्टेटलाई र हाम्रो सबैतिर पावर डिस्पर्स भइसकेको छ भने त्यो टेक्निकलिटी पनि कसरी हाउ डु वी गभर्न, टेक्निकली स्पिकिङ हाउ डु वी गभर्न अ डेमोक्रेटिक स्टेट भन्ने कुरामा चाहिँ इट्स बेस्ड अन नलेज बेसिकली. सो पब्लिक पोलिसी पनि नलेज ग्याप नभइकन पब्लिक पोलिसी बनाउन सकिँदैन. सो त्यो नलेज ग्याप भयो भने हाम्रो पब्लिक मनी वेस्ट हुन्छ होइन, टाइम वेस्ट हुन्छ, एफर्ट वेस्ट हुन्छ. सो इट इज भेरी भेरी इनएफिसियन्ट. सो नलेज ग्याप भयो भनेपछि त्यो एफिसियन्सी, यो स्टेटको एफिसियन्सीकै लागि पनि हाम्रो इन्क्लुजन हुन एकदमै जरुरी छ. सो इट्स नट जस्ट अबाउट जस्टिस त छ, अफ कोर्स इट्स भेरी भेरी इम्पोर्टेन्ट. बट इन एडिसन टु द्याट एउटा गुड गभर्नेन्सको लागि भनौँ न हामीले डोटी, हाम्रो अछाम, डडेलधुरामा त्यहाँको लोकल गभर्मेन्टले भोगिरहेको समस्या हामी नेपाल काठमाडौँमा बसेको कोट एन्ड कोट एलिट्सहरूले त हामीले त वी नो भनेर त अब त त्यो पोलिसिज बनाउने बेला छैन, अवस्था छैन. अथवा भनौँ न उनीहरूले बनाएको पोलिसिजलाई हामीले हाम्रो डिस्क्रेसनले पैसा दिने नदिने अवस्था छैन होइन. किनभने डेमोक्रेसी डजन्ट फङ्सन लाइक द्याट होइन. र डेमोक्रेसीमा जसरी त्यो पावर डिस्पर्जन छ, त्यो नलेज पनि हामीले त्यही हिसाबले एक्सेप्ट गर्नुपर्छ. त्यो बाहिरबाट आएको इन्डिजिनस नलेज, लोकल नलेजहरू. सो त्यो हिसाबले पनि आई थिङ्क वेयर अन द राइट ट्र्याक जस्तो लाग्छ, इन्क्लुजनको हिसाबले चाहिँ. सो भनेपछि यहाँले कस्तो न्यारेटिभ भन्नुहुन्छ भने डेभलपमेन्टको लागि डेमोक्रेसी, डेमोक्रेसीको लागि इन्क्लुजन. अफ कोर्स
र त्यो इन्क्लुजन चाहिँ हाम्रो एउटा उपलब्धि हो अफकोर्स अब यो उपलब्धिले हामीलाई कहाँ लिएर जान्छ भन्नको लागि गर्नुपर्ने मेहनत छँदैछ सृजनशीलताका कदमहरू छँदैछन् त्यसमा हामी केही समयमा जाउँला तर यो आफैमा पनि हुनु भनेको चाहिँ अहिलेको लागि हामीलाई ठुलो उपलब्धि भयो भन्ने हुन्छ न त्यो उपलब्धिको प्रयोग कसरी गर्ने भन्ने कुरामा फेरि नेतृत्व आउँछ हजुर होइन त्यसलाई जहाँ यहाँसम्म आउनु नै धेरै सङ्घर्ष भयो तर यो सङ्घर्षलाई अर्को उचाइमा लानु होइन रिजल्टतर्फ लानु होइन त्यसको लागि भनेर त एफर्ट लाग्ने भयो त्यहाँ धेरै काम गर्नु छ अनि त्यो गर्ने क्रममा अगेन नेतृत्व महत्त्वपूर्ण भयो अनि मैले यहाँ चाहिँ एउटा फन्डामेन्टल यहाँलाई प्रश्न सोध्न चाहिरहेको थिएँ कि हामीहरू नेता भन्ने शब्द छ नि जब हेर्छौँ नि कुनै पत्रिकामा तिमीमा हामी सुरुमै राजनैतिक नेता आउँछ कि होइन र अनि त्यसैमा नै इस्यु छैन छ डेफिनेटली है भन्नुको मतलब हामीहरूले नेता भन्ने शब्दलाई कसरी हेरिरहेछौँ कि हाम्रो बुझाइ अब त्यही बुझाइको अभाव भनेर भन्छ अब भनौँ न मैले अघि एभोल्युसनको कुरा गरेँ सबै कुरा भनौँ न स्टेटको कन्सेप्ट इभल्भ भयो हाम्रो ह्युमन नेचर इभल्भ भयो हाम्रो सिटिजनसिप नै पनि भनौँ न हाउ वी वर एज सिटिजन्स होइन ब्याक इन द 50s and 60s एन्ड हाउ वी आर नाउ त्यो नै पनि इभल्भ भइरहेछ त्यस्तै हिसाबले हाम्रो लिडरसिपको बुझाइ पनि इभल्भ भइरहेछ त्यति बेला अब भनौँ न करेजमा भनौँ न अब तपाईँले पनि गर्नुहुन्छ लिडरसिपको स्कलरसिपमा तपाईँले पनि उ गर्नुहुन्छ भनौँ न आदान प्रदान एक्सचेन्जेसहरू गर्नुहुन्छ अब हामीले पनि गर्छौँ अब पहिला यो वी वर लुकिङ फर सम करिजमेटिक लिडर्स होइन करिजमा भन्ने जस्तो कुरा ट्रेट एकदम ट्रेट समबडी हुज करिजमेटिक समबडी हुज अब अमेरिकामा त फेरि अगेन गोइङ ब्याक टु युरोपियन अमेरिकामा त गुड लुक्स म्याटर भन्ने जस्तो कुराहरू छन् होइन तर फेरि गान्धीको राइजले त्यो पनि नेगेट गरिदियो त्यो कुरालाई पनि समबडी हुज is in his 70s, somebody, who's not the quintessential, like, blue-eyed boy. Unle त्यत्रो massive एउटा movement lead गरेर successful भएको instance पछि ट्रेड थ्योरी त डिजल्भ नै जस्तो भयो तर त्योभन्दा पनि धेरै अगाडि आइसक्यौँ हामीले लिडरसिपको बुझाइमा अहिले चाहिँ कस्तो भने यु डोन्ट लिड फ्रम फ्रन्ट यु लिड फ्रम द ब्याक भने जस्तै सेपर्डले लिड गर्छ सर्भेन्ट लिडरसिप होइन सो अनि फेरि सर्भेन्ट लिडरसिपको अर्को कन्सेप्ट चाहिँ कस्तो भने अनलेस एन्ड अन्टिल यु अन्डरस्ट्यान्ड द्याट योर position as a public servant is to serve, not to rule, you cannot adopt that kind of leadership. त्यो बुझाइको डर हो नि त बुझाइको अभाव हो नि त म नेता भने म अगाडि बस्ने म एकदम चिल्लो गाडी चढ्ने म चाहिँ एकदम भिजिबल हुने म एकदम डाइनामिक हुने म चाहिँ सबैजनाले वाह वाह गर्नु त्यो होइन नि त मकसदै नबुझेपछि होइन त्यो एउटा एन्ड नै नबुझेपछि त्यो मान्छेले कसरी लिड गर्न सक्दैन नि त सो I have to go into the public sector to basically serve भन्ने कुरा नबुझेर it's an arena where I get a lot of attention and I get a lot of applause and so I'm here to bask in the glory भनेर भन्ने खालको त्यस्तो खालको बुझाइ भएपछि of course we'll get netas over and over again नेता भन्ने त्यही हिसाबले नेता भन्ने हामी पनि त्यस्तै नेतालाई वाह वाह गर्छौँ त्यस्तै नेतालाई फेरि भोट गरे गर्छौँ सो त्यो म भन्नु कस्तो भने त्यो एउटा तपाईँले अहिले पनि भन्नुभयो इन्डिभिजुअलिजमको कुरा गरेर गर्नुभयो एकजना नेता आउने बित्तिकै हामी चाहिँ एकदम त्यो कस्तो भने त्यो इलेक्ट हुनुभन्दा अगाडिसम्म हामी खुट्टा मोल्न पनि तयार होइन ढोग्न पनि तयार अनि त्यो इलेक्ट भएर सिटमा बस्ने बित्तिकै चाहिँ फेरि अब एकदम यो अलिकति डिस्टेन्सको एउटा आचरण गर्ने अनि वी आर द मास्टर्स भने जस्तो फेरि त्यो हायरार्की हामीले चाहिँ त्यो गर्छौँ भनेपछि फ्युडलिजम भनेपछि हामीले भोट गर्ने मान्छेले पनि यो पब्लिक सर्भेन्ट अथवा पब्लिक लिडरसिप भनेको के कुरा भन्ने नबुझेको र लिडर्सहरू पनि नेताहरूले पनि हामी किन यहाँ छौँ भन्ने नबुझेको त्यो लिडरसिपको नै यो अन्डरस्ट्यान्डिङको अलिकति त्यो बुझाइको कमी हो कि जस्तो लाग्छ मलाई त्यो लुप नै भएन है यतातिर बुझाइ एउटा ठुलो मास होइन जनताहरू हामीहरूले कति सजिलैसँग यो मान्छे नेता हो भन्छौँ चुनाव जित्ने बित्तिकै मान्छे नेता हो होइन अथवा कुर्सी पाएको मान्छे नेता हो होइन भनेर भनिरहेको छौँ अनि उहाँहरू नेता बनिसकेपछि चाहिँ अनि त्यसपछि सेवा गर्नु भनेको भन्दा पनि कुर्सीमा रहिरहनु भनेको नेता हो भनेर सिम्स लाइक इट्स टाइम टु रिडिफाइन यो त 16th सेन्चुरीमा म जहिले पनि भन्नुहुन्छ मेरो कलिग्सहरूलाई पनि भन्नुहुन्छ and I basically tell them you read Machiavelli once at least like the Prince चाहिँ एक्चुअली पढ्नुहोस् भनेर भन्छु not to emulate it but to know as to how base power politics can be and to like to get away from it भन्ने कुरा किनभने त्यो त it was meant for 16th century Europe
होइन त्यो मिडिभल एराको फ्युडलिजम तर अहिलेसम्म पनि त्यो माकियाभेलियन पोलिटिक्स चाहिँ अझ पनि हालिन्छ No, actually, I want to. It's nice you brought it up. You wrote an op-ed or an article yes, recently yes. about Nepali Congress and Oh, Machiavelli. Tell us more about that article. What were you trying to say? नेपाली काङ्ग्रेसको मैले अर्गनाइजेसनल कल्चरको बारे लेखेँ र यो नेपाली काङ्ग्रेसमा मात्रै होइन सबैतिर यही नै छ माओवादीमा पनि यही छ एमालेमा पनि यही छ एमालेको त झन् सङ्गठन यस्तो बलियो छ बलियो सङ्गठन भएको बेलामा झन् यो चाहिँ ट्रेन्ड चाहिँ अलिकति झन् देखिएको पनि छ तर मैले चाहिँ मेरो फोकस चाहिँ इट वाज मोर अन नेपाली काङ्ग्रेस किनभने फेमिलियर टेरेन पनि भयो आई न्यू अबाउट नेपाली काङ्ग्रेस त्यही भएर मैले लेखेँ के हिसाबले लेखियो भने हामीले नेपाली काङ्ग्रेसको त्यो हिस्ट्री त्यो ट्राजेक्टरी यस्तो ट्रेस गर्दाखेरि चाहिँ स्टार्ट विथ बिपी कोइराला होइन र बिपी कोइरालाको यो ऊ चाहिँ आई मिन हि वाज एन एक्सट्रिमली charismatic, extremely well-spoken, very vibrant leader who everybody looked up to. तर उहाँको पनि एउटा यसो अहिले इभ्यालुएट गरेर हेर्दाखेरि हुन त अब हाम्रो तपाईँले भने जस्तै यो नेताको उसमा चाहिँ ब्याकल्यास पनि विस्कन नै उ गरिन्छ मतलब आउँछ अनि गाली गर्छन् अहिले कसैको अगेन्स्टमा बोल्नु हुँदैन स्पेसली पपुलर लिडर्सको नेताहरूको अगेन्स्टमा बोल्न मनाइ छ होइन स्पेसली हाम्रो सोसियल मिडियामा सामाजिक मनाइ छ सामाजिक मनाइ छ तर अब मैले चाहिँ एउटा एकाडेमिक एउटा प्रोसेसको हिसाबले चाहिँ हेर्दाखेरि चाहिँ बिपीको पनि त्यो एउटा डार्क साइड चाहिँ देखिन्छ किनभने हि वाज नट भेरी encouraging of parallel leadership. So उहाँको पनि सुवर्ण शमशेर यो हाम्रो सूर्यप्रसाद उपाध्याय उहाँहरूसँग चाहिँ अलिकति डिस्कोर्ड र अलिकति कोल्ड भाइब्सहरू भएको भन्ने कुरा चाहिँ अहिले पनि रेकर्डेड हिस्ट्रीमा छ त्यो कुरा चाहिँ होइन हि डिडन्ट ट्रस्ट देम बेसिकली र यो स्पेसली सूर्यप्रसाद उपाध्याय किनभने त्यही अब इलिट्सहरू काठमाडौँको बाहुनहरू उहाँ त काठमाडौँको होइन विराटनगरको बिपी कोइराला त तर त्यो बाहुन अलिकति सिमिलर ब्याकग्राउन्ड भएको भएर त्यो अलिकति इन्सिक्युरिटी पनि भएको हो कि जस्तो पनि देखिन्छ फेरि यसो कुरा सुन्दाखेरि चाहिँ अब हि वाज उपाध्याय वाज भेरी वेल रेड र बाहिरको चाहिँ हि वाज अ भेरी बुकिश काइन्ड अफ अ लिडर हि युज टु रिड अ लट त्यो हिसाबले पनि अब त्यो सानो कम्युनिटीमा कोही मान्छे आफू जत्तिकै नै वेल रेड भयो भने अलिकति इन्सिक्युरिटी पनि यो ह्युमन नेचर नै हो बेसिकली इन्सिक्युरिटी इज अ भेरी इनेट पार्ट अफ ह्युमन नेचर र त्यो भएको भएर चाहिँ अलिकति माकियाभेलिनिजम चाहिँ बिपीले पनि देखाउनु भएको र त्यो कस्तो भने फेरि तपाईँ पनि पब्लिक पोलिसी पब्लिक एडमिनिस्ट्रेसनको स्टुडेन्ट हामीले पढेकै कुरा हो यो अर्गनाइजेसनल कल्चर चाहिँ अलकत्रा जस्तो हुन्छ कि इट फर्म्स भेरी इजिली एन्ड इट स्टिक्स टु द स्ट्रक्चर अफ द अर्गनाइजेसन त्यो निकाल्न एकदमै नै गाह्रो हुन्छ वान्स इट्स मेड इट्स र मैले लेखेको पनि थिएँ निकाल्नको लागि बेसको तताउनु पर्यो एकदमै दुख्छ होइन र पिटर ड्रकलले भन्छ नि यो स्ट्राटेजी जति राम्रो भए पनि अर्गनाइजेसनल कल्चरले चाहिँ के नराम्रो भयो भने कप्लक्क खाइदिन्छ स्ट्राटेजीलाई भन्ने कुरा पनि मैले त्यो लेखेको थिएँ त्यहाँ भनेपछि त्यो कल्चर चाहिँ बस्यो नेपाली काङ्ग्रेसमा त्यो बेलादेखिको सो यो के भन्छ यो उसको अन्तर्घातको जुन यो कल्चर छ त्यो कल्चर चाहिँ एक्चुअली अर्गनाइज्ड हिसाबले नै त्यो त इन्ट्रेन्स्ड भएको देखिन्छ नेपाली काङ्ग्रेसमा र पछि 1990 पछि पनि कृष्णप्रसाद भट्टराईको इलेक्सनमा चाहिँ अन्तर्घात गरिएको इन्स्टेन्स छ त्यस्तै गरेर पछि शेवा देवको पनि अब अहिले हुँदा अहिले आएर अहिले अब यो चाहिँ मेरो इन्भल्भ माई कलिग स्वर्णिम वागले र मैले उहाँको पनि रेफरेन्स लिएर पनि मैले गरेको थिएँ त्यो अहिलेको जेनेरेसनमा पनि देखियो त्यो चाहिँ भनेपछि त्यो त्यस्तो हुँदो रहेछ कि त्यो उसमा पनि देखियो हो एक्ज्याक्टली त्यो देखियो र लाइक हरेक जेनेरेसनमा चाहिँ यस्तो खालको अन्तर्घात चाहिँ ब्याक स्ट्याबिङ चाहिँ देखिएको छ यो भेरी माकियाभेलियन काइन्ड अफ पोलिटिकल कल्चर चाहिँ देखिएको छ सो टकिङ अबाउट द्याट राइट हाउ डु वी मुभ फ्रम हियर यो अलकत्राबाट चाहिँ हामी कसरी उम्किने त हामीले अब मलाई मेरो अलकत्रै नभएको नयाँ सङ्गठन जुन बनिरहेछ होइन बन्ने प्रयास भइरहेछ त्यो नै बाटो हो वा त्यो अलकत्रा निकाल्न सकिन्छ अलकत्रा निकाल्न सकिन्छ लिटल बिट अफ अनलर्निङ होइन a little bit of new learning and unlearning गर्नुपर्छ अनलर्निङ गर्नु त्यो इम्पोसिबल छ जस्तो लाग्दैन मलाई तर त्यसको लागि हाम्रो ओरिएन्टेसन चाहिँ चेन्ज हुनु पऱ्यो र मैले अघि पनि भनिसकेँ यो एउटा द रिजन वाइ स्टेट एक्जिस्ट इज बिकज देयर इज अ रिजन बिहाइन्ड इट होइन देशको पछाडि
भनौँ न कन्स्टिट्युसनको पछाडि देशको पछाडि जसको यो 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 स्ट्रक्चर्सहरूको पछाडि यो कन्सेप्टहरूको पछाडि त एउटा रिजन त छ नि द रिजन वाइ वी मेक अ स्टेट इज बिकज इट्स अ मिडियम टु आवर फ्लरिसिङ बेसिकली इट्स आवर मिडियम टु आवर गुड लाइफ सो it's us no, we cannot do it alone we need to basically come together we need to come together as a collective and to perform well so collective good is individual good भन्ने खालको त्यो बुझाइ नहुन्जेलसम्म चाहिँ चेन्ज हुन सक्छ जस्तो लाग्दैन सो हामी we're in this together हामी सबैजनाको चाहिँ all of our necks are intertwined and they're online अनि र हामी चाहिँ हामी केही गरी नेपाल डुब्यो भने हामी सबैजना डुब्छौँ भन्ने खालको त्यस्तो खालको एउटा रियलाइजेसन भएन भने चाहिँ अगाडि बढ्न गाह्रो हुन्छ यस्तै हिसाबले यही रेन्ट सिकिङ बिहेभियर यही यो एक्सट्रिम इन्ट्रेन्च्ड इन्डिभिजुअलिजम यस्तै खालको यो लिथल माकियाभेलिनिजम यस्तो खालले चाहिँ सिभिल सोसाइटी अथवा स्टेटको एभोल्युसन डेभलपमेन्ट चाहिँ हुने मैले देखाएको छ त्यो ठाउँबाट उम्किने एउटा बाटो भनेको अब अलिकति प्रोग्रेसिभ नयाँ हिसाबले काम गर्नुपर्छ अलि धेरै महत्त्वपूर्ण मुद्दाहरू जस्तो इन्क्लुजन क्लाइमेट अनेकन मुद्दाहरू छन् त्यसमा पनि काम गर्नुपर्छ भन्ने समुदाय भनेको अलिक बढी युवा समुदाय होला बिकज उनीहरूको फ्युचर लामो छ फिजिकल फ्युचर पनि लामो पोलिटिकल फ्युचर पनि लामो भनेपछि दे हेभ टु इन्भेस्ट इन इट बिकज त्यसपछिको जेनेरेसनले भोट गर्ने हो नि त त्यो भोटर्सहरूलाई त थाहा छ नि त त्यो मुद्दाहरू महत्त्वपूर्ण छ भनेर एन्ड वी आर सिइङ द्याट यो क्लाइमेटको कुरा त देखि नै रहेछ तर त्यो समुदायहरू अब यो सबै पार्टीहरूमा छन् कुनै पार्टीमा अलि बढी सार्वजनिक रूपले उहाँहरूको त्यो के भन्छ युद्ध अथवा भनौँ न त्यो उहाँहरूको त्यो एडभोकेसी देखिन्छ कुनै ठाउँमा कम होला देखिने चाहिँ भित्रभित्र भइरहेको नदेखिने दे आर नट विनिङ ओ आर दे युथ भर्सेस अलिकति मच्योर भनौँ मच्योर पोलिटिसियन भनौँ हरेक पार्टीमा देख्छौँ नि हामीहरू है अनि यहाँ चाहिँ आशा छ जस्तो लाग्छ तर उहाँहरूले त्यो सिडी चढ्ने क्रम चाहिँ एकदमै स्लो हो कि मैले भनिहालेँ स्ट्रक्चर बनिसकेको स्ट्रक्चर र कल्चरलाई डिसमेन्टल गर्न असाध्यै नै गाह्रो छ अब डिसमेन्टल गर्न नखोजेर खालि मैले अहिले भनिहालेँ नि एउटा यो ओभरहलिङकै पनि कुरा पनि सजिलो कुरा होइन र कतिचोटि चाहिँ जुन त्यो युवाहरू जसले चाहिँ लिड गरिरहनु भएको भन्ठानसम्म हामीले उहाँहरू पनि टु सर्टन एक्सटेन्ट कतै न कतै त्यो कल्चरबाट प्रभावित भएको हो कि भने जस्तो पनि देखिन्छ अहिले देखिन थाल्यो होइन त्यो पनि देखिन्छ भनेपछि को चाहिँ कसलाई को कति पानीमा छ कसलाई कति अनलर्निङ गर्न जरुरी छ भन्ने कुरा नै नबुझ्ने जस्तो अवस्था त्यस्तो हुन थाल्यो भनेपछि सजिलो त छैन यो बाटो त गाह्रो छ तर नेसनल डिस्कोर्स इज द वे टु गो जस्तो लाग्छ हामीलाई मतलब कन्भर्सेसन यस्तो खालको कन्भर्सेसन कन्भर्सेसन आई थिङ्क इज द वे टु गो जस्तो लाग्छ किनभने यो पोलिटिकल करेक्टनेस अति भयो अब त यो ठिक्क पार्ने पोलिटिकल करेक्टनेस भन्ने नबोल्ने यो कारणले गरेर यो स्टेल यो स्टेटको त्यो स्टेलनेस जाँदै नगा जस्तो भयो हो यहाँले भन्दै गर्दा मेरो ठ्याक्क दिमागमा के आएको थियो भने नेतृत्व पढाउँदाखेरि पनि त्यो खुला मन भनिन्छ नि ओपन हार्ट मेन्टेनिङ एन ओपन हार्ट त्यसको त्यो सोचमा चाहिँ त्यो ओपन हार्ट तर्फ पुग्नुभन्दा अगाडि त ओपन माइन्ड हुनु पऱ्यो यहाँलाई जुन लर्निङको लागि अनलर्निङ नत्र भने आफ्नो त्यो पोजिसनल एरोगेन्सले त इन्टलेक्चुअल लर्निङ पनि सम्भव छैन एकातिर त्यो महत्त्वपूर्ण भयो तर अहिलेको तपाईँले भन्नुभएको त्यो सेवा भाव नआउनुको सायद कारण भनेको चाहिँ त्यो एम्पथी एन्ड कम्प्यासन पनि एम्पथी एन्ड कम्प्यासन त्यो त कोर कुरा हुनुपर्ने हो नि स्पेसली पब्लिक साइडमा होइन कोर कुरा हुनुपर्ने ठुलो 3 करोड जनताबाटमा त्यो पनि कम भएको अवस्था हो कि जस्तो लागिरह्यो कि त्यो एम्पथी नभए भन्दा पनि म अब अगेन उसमा एकाडेमियामा अर्गनाइजेसनल बिहेभियर पढाउँदाखेरि कम्युनिकेसन पढाउनुपर्छ कम्युनिकेसनमा एउटा स्पिकर हुन्छ अर्को रिसिभर हुन्छ हिजो भर्खर मेरो क्लासको कुरा अगाडि आयो दिमागमा अनि नोइज हुन्छ त्यहाँ होइन सो नोइज बेसिकली नोइज एक्चुली एक्ट्स एज अ ब्यारियर
to good effective communication के सो हाम्रो जुन युथले हाम्रो लिडर्सहरूलाई जुन कुराहरू भनिरहनु भएको छ अथवा भनौँ न कुनै पनि पार्टीमा यङ कार्डरले चाहिँ माथिको सिनियर लिडरसिपलाई चाहिँ जुन कुराहरू भनिरहनु भएको छ त्यो कुराहरू कन्भे हुन नसकेको कारण चाहिँ मेबी बिकज देयर सो मच नोइज द्याट्स आउट देयर के सो त्यो नोइजले गरेर हो कि हामीले चाहिँ त्यो नोइजलाई डाइसेक्ट गरेर सो वाट आर द नोइजेस द्याट आर आउट देयर एन्ड हाउ आर दे बेसिकली कर्टेलिङ दिस कम्युनिकेसन बिट्विन वान सेक्सन अफ सोसाइटी टु दि अदर सो त्यो रुलिङलाई रुलले भनेको कुराहरू त्यो उनीहरूको कानमा पुर्याउन त्यो नपुग्ने कारण चाहिँ के हो इज इट बिकज अफ द नोइज द्याट्स देयर भन्ने जस्तो खालको कुराहरू मेरो दिमागमा आइरहन्छ र त्यो नोइजलाई कसरी पनि डाइसेक्ट गरेका छैनौँ कि we've not dissected the noise. That's an interesting way of looking at it. Signal to noise ratio. Exactly. Signal नभएन नि हो नि noise धेरै भयो होइन नोइज एकदमै बढी भयो सो यो डिस्ट्र्याक्सन्सहरू एकदमै नै धेरै छ र मैले त्यो साँच्चै पनि डिस्टोर्सन्सहरू सिंहदरबारमा पाउँछु कि सिंहदरबारमा हामीहरूले थ्रु द फेलोसिप प्रोग्राम धेरैजनासँग काम गर्छौँ नि अनि त्यहाँ कस्तो राम्रो प्रशासकहरू हुन्छ कि पुरै गर्दै जाँदाखेरि उहाँको आँखामा आउँछ होला जस्तो कि त्यो जुन मुद्दाहरूको बारेमा हामी कुरा गर्छौँ नि जस्तो बेरोजगारीको मुद्दाहरू इभन यो विभेदका कुराहरू होइन दे आर सो प्यासनेट अबाउट इट है तर देन यु नो देयर आर अदर पिपल द्याट आर नट एन्ड देन देयर आर प्रोसेसेस द्याट आर क्लाउडिङ अनि त्यसले गर्दाखेरि सायद यहाँले भन्नुभएको जस्तो त्यो नोइज भनेको के हो एक्ज्याक्टली त्यसमा चाहिँ अलिकति हामीहरूले अनुसन्धान गर्न बाँकी तर यो अनुसन्धानकै कुरा गर्दाखेरि के अब स्टेटले के पर्फर्म गर्यो गरेन भन्ने कुरामा त्यही भएर नन स्टेट एक्टर्सहरू पनि भयो भने चाहिँ अनि त्यसपछि गएर एज अ नेसन हामीहरू अगाडि बढ्छौँ भन्ने कुरा भयो होइन अनि त्यहाँ हामीले अघि सिभिल सोसाइटीको कुरा गऱ्यौँ त सिभिल सोसाइटीको एउटा पार्ट भनेको चाहिँ एकाडेमिक अर्गनाइजेसन्स थिङ्क ट्याङ्क्स पनि हो नि गभर्मेन्टमा अब एउटा सचिवज्यूलाई अथवा एकजना मन्त्रीलाई सबै कुरा थाहा हुनुपर्छ भने पनि नहोला त्यही त होइन उहाँको मन खुला दिमाग खुला भयो भने धेरै गर्न सक्नुहुन्छ तर के पाइन्छ भने अनुसन्धानमा हामी धेरै थोरै सरकारले लगानी गरिरहेको पाउँदछौँ एकदमै थोरै होइन महावीरजी लागे हुनुहुन्छ होइन साइन्स एन्ड टेक्नोलोजीको लागि तर हाम्रै नेपाल सरकारसँग पनि अनुसन्धानको लागि भनेर बजेट थोरै छ देखिन्छ होइन हरेक मन्त्रालयसँग सो मैले यो किन नीति निर्णय त अनुसन्धान अथवा तथ्य तथ्याङ्कको आधारमा हुनु पर्यो सो म अलिकति यसको यो डिमान्ड साइड र सप्लाई साइडमा जाउँ भन्ने लाग्यो कि यो कन्भर्सेसनमा यो डिमान्ड साइडलाई चाहिँ कसरी ट्रिगर गर्ने होला कसरी अझै उहाँहरूले नै माग्ने ठाउँमा कि हामीहरूलाई यस्तो खालको एकदम तथ्यसँग भएको अनुसन्धान खालि त्यो लामो रिपोर्ट होइन भन्ने ठाउँमा चाहिँ कसरी पुर्याउने होला यहाँहरूको अनुभव कस्तो छ आइआइडिएसमा आइआइडिएसको हाम्रो त्यो एङ्स्ट नै त्यही छ कि कस्तो भने हामी डेटा कलेक्ट गर्न जान्छौँ एभिडेन्स कलेक्ट गर्न जान्छौँ एभिडेन्स कलेक्ट गर्न जाँदाखेरि जुन ठाउँमा पनि हामी जुन ठाउँमा जान्छौँ जुन ठाउँमा गइन्छ त्यहाँ चाहिँ आइएनजिओ अथवा भनौँ न युनाइटेड नेसन्स अथवा अरू बायोल्याटरल एजेन्सिजको त्यो छाप लिएर गयो भने सजिलो हुन्छ भित्र पस्नलाई हामी आफै नेसनल राष्ट्रिय ट्रेजर भन्छन् होइन थिङ्क ट्याङ्क्सहरूलाई त हामीले आफ्नो लोगो लिएर गयौँ भने कहाँबाट आउनुभयो थाहा पनि हुँदैन मान्छेहरूलाई मतलब त्यो एक्सेस दिने त टाढेको कुरा त्यो एउटा फ्रेन्डली जेस्चर पनि पाउँदैन मान्छे भनेपछि त्यो एक्सेस नै छैन डेटासँग त्यो एभिडेन्ससँग जुन गाँच्नुपर्ने त्यो एउटा रिसर्चले गाँच्नुपर्ने एउटा हजुर रिलेसनसिप हुन्छ त्यो गाँच्ने माहौलै छैन भनेपछि यो तथ्य एभिडेन्स नभइकन रिसर्च गर्नु पर्दाखेरि त धेरै गाह्रो हुन्छ इट्स भेरी टफ र त्यो एभिडेन्स बेस्ड अब पोलिसी मेकिङ के गरी एभिडेन्स बेस्ड भएन भने डेटा बेस्ड भएन भने त किन इमेजिन वेस्ट किन इमेजिन ब्याड गभर्नेन्स किन इमेजिन द कहानीको आधारमा मिसट्रस्ट होइन गभर्मेन्टलाई ब्युरोक्रेसीलाई मिसट्रस्ट गर्ने डिस्ट्रस्ट गर्ने कारणै यही त हो नि किनभने ब्याड पोलिसी मेकिङको कारणले होइन ब्याड पोलिसी मेकिङ त्यो ब्याड पोलिसी मेकिङमा त्यसपछि करप्सन अनि ल्याक अफ अकाउन्टेबिलिटी यो सबै कुरा त्यही भएर सो डेटा नभइकन कसरी पोलिसी बनिरहेको छ हाम्रो भन्ने कुरा तर आई थिङ्क वी अल नो टप टाउन छ पोलिसिज आर बेसिकली इम्पोर्टेड अब यो भन्न अलिकति यो चाहिँ इट्स अ टफ कन्भर्सेसन तर वी इम्पोर्ट आर पोलिसिज वी डोन्ट मेक आर पोलिसिज भन्ने कुराहरू आई थिङ्क बाई नाउ वी अल रियलाइज इट र हामीले चाहिँ हाम्रो स्टेक होल्डरको इन्ट्रेस्टलाई वे गरेर हाम्रो चाहिँ हाम्रो आफ्नो भनौँ न यो उसको तपाईँले कुरा गर्नुहुन्छ यो आयरन ट्रायङ्गलको कुरा गर्नुहुन्छ इट्स नेगेटिभ एस्पेक्ट अफ गभर्मेन्ट गभर्नेन्स भनेर भनिन्छ यो आयरन ट्रायङ्गल पनि नेपाली नै भइदियो पनि इट इज ओके कि मेरो लागि भन्नु न ब्युरोक्रेसी लेजिस्लेटर र इन्ट्रेस्ट ग्रुपको हाम्रै नेपाली इन्ट्रेस्ट ग्रुप नेपाली ब्युरो त्यो छैन यहाँ इट्स
there are various actors from various corners of the world that actually are very active in our policy making process, which bites, which basically pinches. त्यो कुरा चाहिँ मलाई अलिकति चित्त बुझ्दैन त्यो कुरा चाहिँ र कहिलेसम्म भनेको चाहिँ क्वेसनमा आउँछ यो हाम्रो गभर्नेन्स भनेको त बटम्स अप हुनुपर्ने अर्ग्यानिक हुनुपर्ने होइन लोकल हुनुपर्ने होइन ट्रुथफुल हुनुपर्ने अहिले हामी बबलमा एक्सपोर्ट गरेर पोलिसिजहरू बनाएर लिएर आइरहेछौँ इम्पोर्ट गरेर लिएर आइरहेछौँ इम्पोर्टेड पोलिसिजहरू हामीले इम्प्लिमेन्ट गर्न खोजिरहेछौँ त्यो टार्गेटमा लाग्दैन अनि ब्याड गभर्नेन्स हुन्छ अकाउन्ट त्यसपछि जसले लिएर आएको छ उनीहरूले नै फेरि उनीहरूले जज गर्ने उनीहरूले चाहिँ युआर नट डुइङ अ गुड जब भन्ने त्यस्तो खालको पोजिसनमा हामी उभिन्छौँ सो lose जस्तो सिचुएसन जस्तो छ क्या हाम्रो Is there any example of policies or projects from the government side that have made use of evidence that you're aware of? अब अहिलेको त मलाई थाहा छैन मैले एकचोटि यहाँले चाँदनीजीसँग पनि कुरा गर्नुभयो चाँदनीजीले एक्जाम्पल दिनुभएको थियो चाँदनीजीले द्याट टाइम वेन सी वाज होइन उहाँले भन्नु पनि भयो होला पाएन उहाँले भन्नुभयो त्यति बेला चाहिँ हाउ दे युज टु वर्क भन्ने जस्तो कुरा उहाँले गर्दाखेरि चाहिँ इट इज भेरी रिफ्रेसिङ एन्ड भेरी इन्सपायरिङ एन्ड इन्सपिरेसनल अहिले म नभए पनि भन्न सक्दिनँ किनभने धेरै मतलब प्रकाशजीलाई भन्नुभयो हाम्रो ब्युरोक्रेसीमा धेरै काबिल धेरै नेपाललाई माया गर्ने मान्छेहरू पनि थुप्रै हुनुहुन्छ होइन थुप्रै हुनुहुन्छ सो उहाँहरूले गर्न खोज्नु भएको कुरा डेटा भनौँ न हाम्रै मार्फत पनि गरेर उहाँहरूले त्यो रिसर्च टपिक पनि भेरी के भने भेरी पर्टिनेन्ट र मार्मिक पनि त्यस्तो खालको त्यस्तो खालको रिसर्च टपिक पनि लिएर आउनु भएको छ नेसनल प्लान कमिसनले हामीलाई डेटा गएको छ पोलिसी नबन्या पनि छैन तर अप टु मार्क नबन्या हो कि भन्ने जस्तो कुरा छ सो हामी मोडल थ्रु गरिरहेको छौँ कि आर वी मोडलिङ थ्रु दिस थिङ कल गभर्नेन्स भने जस्तो कुराहरू त्यस्तो लाग्छ मलाई राइट विच इज परह्याप्स वेयर हामीले पहिले पनि कुरा गऱ्यो नि वी निड टु कम टुगेदर त्यो साँचो अनुसन्धान राम्रो अनुसन्धान गर्ने केही संस्थाहरू चाहिँ सँगै आएर यो होल डिमान्डलाई ट्रिगर गर्ने हिसाबले चाहिँ हामी लाग्नु पनि पर्छ होला म अलिकति अब त्यसो भने अलि यो सप्लाई साइडमा जाउँ त होइन अनुसन्धान कर्मीहरू यहाँ त पढाउनु पनि हुन्छ हाम्रो शिक्षण प्रणाली कहाँ छ त आर वी जेनेरेटिङ रियल रिसर्चर्स or are we generating report writers? That's another can of worms that we're trying to open. म टियुमा पनि क्युमा पनि पढाउँछु दुवैतिर पढाउँछु केयु अलिकति अर्गनाइज छ टियु धेरै पुरानो छ उसको दुईटाको आफ्नै मेरिट्स छ दुईटाको आफ्नै डिमेरिट्स छ तर जस्तो हुनुपर्ने जुन गुणस्तरको हुनुपर्ने शिक्षा त्यस्तो छँदै छैन लथालिङ्ग छ र रिसर्चको नाममा के भइरहेछ आई हेभ नो आइडिया कति कुराहरू भनौँ न रिसर्च एथिक्स भनेर भनेको कुराहरू त्यसको नाम निशान हुँदैन रिसर्चको कुरा गर्दाखेरि यहाँले भने जस्तै रिपोर्ट राइटिङमै जोड दिएको जस्तो र देखिने अभियस पुवालहरू टाल्न खोजे जस्तो खालको त्यस्तो खालको अनुसन्धान गरिएको जस्तो देखिन्छ अनि वाट इज फ्यासनेबल भने जस्तो कुरा सो इफ यु ट्राई नट टु युज इट योर स्टडी इज नट अप टु मार्क भने जस्तो खालको सो मैले यहाँ आएर केआइआई किनभने बाहिर त्यस्तो होइन कि इन्फर्मेन्ट इन्टरभ्यूको त्यस्तो त्यो टर्मिनोलोजी अब भनौँ एकाडेमियामा त्यस्तो त्यो पपुलर नभएको हिसाबले केआइआई गर्नै पर्छ र भन्दाखेरि बिकज द्याट इज द नर्म that's what sells so त्यो गरेन भने it won't be up to mark भने जस्तो so there's certain norms यो हाम्रो डेभलपमेन्ट सेक्टरमा चाहिँ there are certain norms that you better operate you better abide by त्यो नर्म्ससँग अबाइड गरेन भने चाहिँ तपाईँको स्टडी अलिकति अप टु मार्क नहुने कि भने जस्तो खालको त्यस्तो खालको छ भनेपछि रिपोर्ट राइटिङ नै छ रिसर्च भनेको मैले अब त्यही अगेन फेरि ब्ल्याङ्केट स्टेटमेन्ट कुनै पनि टियुबाट निस्किने कुनै पनि रिसर्च चाहिँ छैन भन्न मिल्दैन तर क्वालिटी चाहिँ अलिकति सुधार्ने राइट सो त्यो अगाडिको बाटो चाहिँ के होला त त्यसो भने कसरी चाहिँ हाम्रो अझै
राम्रो विद्यार्थीहरू तयार हौँ होपफुली दे देन बिकम द हेड अफ IIDS or the head of the chief economist of the World Bank or नेपालकै अर्थमन्त्री अर्थ सचिव होइन सो उहाँलाई कसरी तयार पार्ने होला हाम्रो यो मोडालिटी नै यो जाँच कि यो के घोकन्ती विद्या भन्छ नि जाँच यो एक्जाम सेन्ट्रिक यो मोडालिटी एकदमै रहेछ नेपालमा चाहिँ कस्तो भने लर्निङ यु लर्न बेसिकली यु कम टु क्लास नट टु लर्न यु कम टु पास द एक्जाम भने जस्तो र कस्तो भने इफ यु डु नट गिभ द स्टुडेन्ट्स क्वेसन्स द्याट मे कम इन एक्जाम यु नट अ गुड टिचर So if you encourage them to critique things, if you encourage them to critically analyze things, के भनिरह होला भने जस्तो क्वेसन दिनुहोस् न हामीलाई भने त्यो कस्तो पनि त्यहाँ पनि कल्चर छ होइन टियुमा पनि आफ्नै कल्चर छ त्यो चाहिँ त्यो भेरी एक्जाम सेन्ट्रिक र एक्जाममा आउने क्वेसन्सहरू हामीले दिएनौँ अथवा त्यो क्वेसन्सको वरिपरि हामीले चाहिँ त्यो क्वेसनकै वरिपरि हवर गरेर पढाएनौँ भने चाहिँ हाम्रो इभ्यालुएसन राम्रो हुँदैन स्टुडेन्ट्सहरूको माझमा त्यस्तो खालको छ अब यस बाहिर निस्किएर इट्स अ च्यालेन्ज त्यो कल्चरलाई कसरी चेन्ज गर्ने भन्ने कुरा चाहिँ म पनि अहिले 3 वर्ष भयो आएको म आम ट्राइङ माई बेस्ट अब मेरो पिएचडीको क्लासलाई म त्यही भन्छु यो एक्जामको मोडालिटीबाट हामी धेरै टाढा जाउँ यो भएन भनेर म चाहिँ कुरा गरेर आउँछु दे आर लाइक माई फ्रेन्ड्स म आई लर्न अ लट फ्रम देम तर यस्तो खालको कन्भर्सेसन चाहिँ स्टार्ट चाहिँ भएको छ तर अब कति टाइम लाग्छ त्यो ठाउँमा पुग्न भन्ने कुरा चाहिँ हामीहरूले अब गभर्नेन्सका विभिन्न चुनौतीहरू नेपालभित्रका विभिन्न चुनौतीहरूको बारेमा कुरा गऱ्यौँ त्यो चुनौतीहरू किन एक्जिस्ट गर्छ होला भनेर त्यसको अलिकति थ्योरिटिकल पक्षहरू होइन देश विदेशको सबै ज्ञानहरूलाई लिएर त्यो चुनौतीहरू किन होला भनेर पनि कुरा गऱ्यौँ विच इज भेरी इम्पोर्टेन्ट because a lot of the times what I find is people only talk about why those challenges are. What are those challenges? यो छैन त्यो छैन भन्यो अनि त्यसो सक्यो नि त तर अझै गहिराइमा गएर त्यो जरामा गएर यो चुनौती यो हुनुको कारण यो हो भन्ने ठाउँसम्म चाहिँ हामीहरू खास पुग्दैनौँ त्यही कारणले गर्दा हाम्रो सोल्युसन्सहरू त्यति डिप हुँदैन कि जस्तो पनि लाग्दछ कि मलाई अलिक ब्यान्ड एड सोल्युसन्सहरू नाउ as we want to leapfrog, as you want to get out of the quagmire, we can also probably learn from what other countries around the world have done. होइन यस्तै खालको चुनौतीहरूको सामना गर्दै सबै कुरा एकैचोटि पनि सल्भ भएन होला होइन can you think of any nation that has overcome these challenges and त्यसपछि विकासका केही परिणामहरू त्यसपछि हासिल पनि गरेको केही त्यसमा भन्न चाहनुहुन्छ ओके अब हाम्रो नेपालको सन्दर्भमा रेलेभेन्ट हुने स्टेट्सहरू भन्दाखेरि साउथ एसियन स्टेट्स नै हुन्छ होला र यसो वाट कम्स टु माइन्ड इज बङ्गलादेश इकोनोमिक हिसाबले ओभरचर्सहरू इम्प्रेसिभ ओभरचर्सहरू गरिरहेको छ अहिले अब यो भनौँ न यो डेमोक्रेटिक ब्याकस्लाइडिङ भने चाहिँ इट्स अ प्रब्लम अल ओभर द वर्ल्ड सो मेजोरिटी अफ द नेसन स्टेट्स आर एक्चुली गोइङ थ्रु दिस ब्याकस्लाइडिङ अमेरिका पनि ब्याकस्लाइड गरिरहेको अवस्था छ पनि टु अ सर्टन एक्सटेन्ट भनेपछि अहिले चाहिँ एउटा के आइरहेको छ भने इन्स्टिट्युसनल क्यापेसिटीको कुरा एकदमै नै आइरहेको छ अहिले चाहिँ मैले मेरो कलिग्सहरूलाई भन्छु आइ एम नट अ ग्रेट फ्यान अफ फुकियामा बट अहिले चाहिँ हि हिमसेल्फ हिज स्टार्टेड टकिङ अबाउट इन्स्टिट्युसनल क्यापेसिटी सो इन्स्टिट्युसनल क्यापेसिटी भनेको द क्यापेसिटी अफ द ब्युरोक्रेसी क्यापेसिटी अफ अदर इन्स्टिट्युसन्स सो त्यहाँ इन्स्टिट्युसनमा जति यो ऱ्यासनलिजम इन्टलेक्ट अथवा भनौँ न केपेबिलिटी मेरिट चाहिने त्यो नभएको हिसाबमा चाहिँ यो ब्याड गभर्नेन्स भएको र ब्याड गभर्नेन्सको कारणले चाहिँ सबै कुरा यो रेजिड्युअल अरू अफसेट्स लाइक करप्सन माल फङ्सनिङ इन्स्टिट्युसन्स एन्ड इनइक्वालिटी एन्ड भायोलेन्स यो सबै कुराहरू भएको भन्ने कुराहरू चाहिँ आइरहेको छ भनेपछि अब इन्स्टिट्युसनल क्यापेसिटीको कुरा गर्दाखेरि अगेन दुईवटा यो भायबिलिटी अफ अ स्टेट अर सस्टेनेबिलिटी अफ द स्टेट भन्ने कुरा दुईवटा कुरामा गर्छ एउटा यु हेभ टु हेभ गुड इकोनोमी एन्ड यु हेभ टु हेभ गुड स्ट्रक्चर्स अफ द इन्स्टिट्युसन्स अफ द स्टेट सो दुईवटा कुरा त इट्स भेरी इम्पोर्टेन्ट बङ्गलादेशले आई थिङ्क इट बिल्ट यो लास्ट 20 इयर्समा चाहिँ उसले आफ्नो इकोनोमी उसको यो इकोनोमिक स्ट्रक्चर चाहिँ उसले बिल्ड गरिरहेको छ उसले होइन स्पेसली यो गभर्मेन्ट इन्डस्ट्रिज सो त्यो इन्डस्ट्री हामी आई थिङ्क हामी यो दुईवटा नेसन चाहिँ वी स्टार्ट अफ
इन अ सिमिलर टाइम फ्रेम सँगै नै स्टार्ट गरेका थियौँ तर हाम्रो आई डोन्ट नो हाम्रो बढ्ता Very similar कम्प्लेक्सिटी social political very issues, similar socio-political background हाम्रो ओरिएन्टेसन पनि सिमिलर हाम्रो फेरि हाम्रो यो थर्ड वेभमा हामी चाहिँ भनौँ न टु अ सर्टन एक्सटेन्ट डेमोक्राटाइज भएको 1990मा डेमोक्राटाइज भएको दुइटै नेसन त्यस्तो भनेपछि हामी एकदमै सिमिलर थियौँ तर उनीहरूले दे लेफ्ट अस फार बिहाइन्ड र त्यो हिसाबमा चाहिँ हाम्रो कम्प्लेसेन्सी हो कि वाइ डिड दिस थिङ ह्यापन भन्ने कुरामा चाहिँ मलाई अगेन आई वुड वान्ट टु गो ब्याक टु द टु थिङ्स इकोनोमी एन्ड द स्टेट एन्ड पोलिटिक्स यो इन्स्टिट्युसनको क्यापेसिटी बिल्डिङ बङ्गलादेशमा भएको देखिन्छ अहिले र त्यसको साथसाथै How did they do that? उनीहरूको आई थिङ्क कस्तो भने अब यो फेरि अगेन मेरो यो अलिकति यो ओरिएन्टेसन अलिकति थियोरिटिकल भएको भएर आई गो ब्याक टु थियोरी तर त्यहाँ चाहिँ आई थिङ्क बिकज बङ्गलादेश वाज डुइङ वेल इकोनोमिकली आई थिङ्क इट स्टार्टेड अट्र्याक्टिङ द क्रिम अफ द क्रप त्यो भयो जस्तो लाग्यो प्रशासकहरू पनि सबै फिल्डमा इन्स्टिट्युसन खालि पब्लिक इन्स्टिट्युसन मात्रै भनेको होइन अरू इन्स्टिट्युसन्स पनि सबै सो त्यो जुन त्यो एउटा इन्फ्लक्स एउटा आउट माइग्रेसनको एउटा थियो त्यो वेभ टु अ सर्टन एक्सटेन्ट चाहिँ हाम्रो जस्तो छ त्योभन्दा अलिकति डुन्डल गरेर उनीहरूको चाहिँ मेबी दे वर मोर सक्सेसफुल इन रिटेनिङ देयर क्रिम अफ द क्रप बिकज अफ वाट वाज गोइङ अन इन बङ्गलादेश त्यो ट्रेन्ड देखेको छ हाम्रोमा त्यो छैन र त्यो कारणले गरेर नै पनि एउटा यो स्टेटको भायबिलिटी चाहिँ स्ट्रक्चर्स एउटा ट्यान्जिबल इकोनोमिक स्ट्रक्चर्स एन्ड पोलिटिकल स्ट्रक्चर्समा नै हुने भएको भएर हामीले त वी क्यान नट साई अवे फ्रम बिल्डिङ दोज सो त्यो हिसाबले चाहिँ केही न केही गर्न त जरुरी छ केही न केही गर्न जरुरी छ अब अहिले इन्डस्ट्रिजहरू बिल्ड गर्नलाई चाहिँ हाम्रो कम्पेरिटिभ एडभान्टेज छैन भन्ने जस्तो कुराहरू आइरहेको छ तर अगेन वी आर ओन्ली थिङ्किङ अफ मलाई चाहिँ मेरो बिकज आई डोन्ट अन्डरस्ट्यान्ड द डिसिप्लिन अफ इकोनोमिक्स त्यो पनि हुनसक्छ दखल नभएको भएर तर कम्पेरिटिभ एडभान्टेज मात्रै खालि त्यो वान प्रोङ्ड अप्रोच मात्रै किन सस्टेनेबल कुरा किनभने लङ लास्टिङ सस्टेनेबल भायबल स्टेटको त्यो एङ्गलबाट किन हामी हेर्दैनौँ भन्ने कुरा पनि इट्स नट जस्ट अबाउट इमिडिएट surplus gaining. It's not only about like a year-long, surplus attracting policies. त्यो मात्रै त होइन हैन भन्ने कुरा चाहिँ मेरो दिमागमा चाहिँ त्यो आउँछ No, actually that's what we were sort of discussing त्यो हाम्रो प्यानलमा पोखरामा डेभलपमेन्ट भनेकै के हो भन्दाखेरि अहिले डेभलपमेन्टको डेफिनेसनलाई लिडरसिपको जस्तै एउटा कन्फ्युजन वेयर डेभलपमेन्ट इक्वल्स टु बिग बिल्डिङ्स इक्वल्स टु इन्फ्रास्ट्रक्चर भनिरहेको छौँ तर we really are avoiding the big elephant in the room which is we don't have the human capacity र भएको capacity पनि अहिले विदेशी रहेको अवस्था छ हैन अनि त्यो क्यापेसिटीमा इन्भेस्ट नगरेसम्म साँचो डेभलपमेन्ट कसरी हासिल गर्नला भन्ने कुरा रह्यो आई थिङ्क द बङ्गलादेश स्टोरी इज भेरी युजफुल फर अस भेरी युजफुल नाउ आई वान सोर्ट अफ ट्रान्जिसन दो अब अलिकति हामी एन्डतिर पनि आयौँ यो सबै कुराहरू गरेर त्यसको फल देख्ने क्रममा यो गभर्नेन्स राम्रो भएपछि पोलिटिक्स सुधारिएपछि हामीले देख्ने के हो भन्ने कुरामध्ये एउटा कुरा भनेको चाहिँ अघि हामीले सुरु गऱ्यौँ नि इन्क्लुजनको समावेशिताको कुरा सुरु गरेका थियौँ होइन अनि हुन त डिफ्रेन्ट मार्केटकै कुरामा पनि हामीहरूले रिजल्ट खोज्न सक्थ्यौँ होला त लेट्स टक अबाउट इन्क्लुजन मैले के याद गरेँ भने हाम्रो फर्स्ट फिमेल सिडिओ 1989मा हुनुहुँदो रहेछ कि 1989मा भक्तपुरको है भक्तपुरमा सिडिओ हुनुहुँदो रहेछ हुन त त्यतिखेर पनि उहाँ सिडिओ भएपछि अरू मान्छेहरूले अब त हामी फ्रक लगाएर काम गर्न जानुपर्ने भन्ने खालको त्यो अवरोधहरू त्यो सोचहरू त्यो पेट्रियार्की त्यो सबै छँदैछ अनि त्यसपछि अर्को एउटा रोचक तथ्य चाहिँ के रहेछ भने 2022मा फर्स्ट फिमेल दलित सिडिओ भनेपछि त्यो इट टुक अ लङ टाइम राइट विल टकिङ अबाउट 33 इयर्स द्याट्स अ लङ टाइम यो अन्तरालमा धेरै कुराहरू भयो होइन 1989 भन्न चाहिँ हाम्रो त यहाँ डेमोक्रेटाइजेसनको अर्को वेभ पनि समात्यौँ होइन हामीले फेडरलिजमको डिरेक्सनमा पनि गयौँ अनि जेन्डरसँग जोडेका कति कुराहरू पनि अगाडि आयो तर पनि यो देखिरहेछौँ नि त सो मेरो प्रश्न चाहिँ के थियो भने इन दिस डिरेक्सन अफ इन्क्लुजन वाइल वी हेभ द नम्बर्स ब्युरोक्रेसीमा पनि पोलिटिक्समा पनि do we have the quality
that we want to see in terms of in the numbers, or do we have the kind of numbers in terms of the outcomes कि जस्तो यो दलित समुदाय कहाँ पुग्नु भयो भन्ने कुरा न मैले गराउँ. What do you think, where are we? It's really interesting how you kind of put this question across. So 80s ma, late 80s ma mahila 2022 मा दलित महिला भनेपछि त्यो so this is what intersectionality is all about. भनेपछि महिला मात्रै भनेर पनि भएन कि कतिवटा भेरिएबल्स छ कि यसमा पनि. सो महिलामा पनि कास्ट छ, क्लास छ, एथनिसिटी छ, होइन, स्पेस छ, लोकेसन छ, वेयर यु फ्रम भन्ने कुरा छ. भनेपछि यो सबै भेरिएबल्सले चाहिँ पावर पाएबाट दे बेसिकली दिज आर द अब्स्टिकल्स कि. सो द मोर अब्स्टिकल्स यु एन्काउन्टर द मोर pushed back you become, you get. भनेपछि त्यो पेरिफेरीमा बसेको महिला र काठमाडौँमा बसेको महिलालाई दाज्न मिल्दैन. त्यसैले महिलाको मुद्दा अथवा भनौँ न इन्क्लुजनको मुद्दा गर्दाखेरि पनि कास्ट एलिट, क्लास एलिट हरूको भनौँ न उनीहरूको इन्क्लुजनलाई चाहिँ हामीले एउटा ब्ल्याङ्केट स्टेटमेन्ट गरेर वुमेन आर देयर भनेर भन्न मिल्दैन भन्ने कुराहरू होइन. द्याट्स अ बिग फार्स है अहिले त्यो ठ्याक्क inclusion equals to women. I mean, त्यो एकदम महत्त्वपूर्ण मुद्दा हो. I don't want to be misconstrued. तर we're missing on extremely important nuances. Exactly. So त्यो क्वालिटीको कुरा भन्दा पनि मलाई चाहिँ कस्तो लाग्छ भने यो कास्ट सिस्टम इज लाइक अ क्यान्सर. हाम्रो सोसाइटीमा यो कास्ट सिस्टम भनेको इट्स लाइक यो त्यो धमिराले खाने कुरा जस्तो छ. त्यो कुराले चाहिँ यो साइकोसोसल बिहेभियरमा पनि इम्प्याक्ट गर्ने अनि यो सिस्टमिक ग्रोथमा पनि इम्प्याक्ट गर्ने जस्तो खालको कुरा हो कास्ट सिस्टम भनेको कुरा. र यो महिलाको मुद्दामा नि भनौँ न यो डिस्कसन गर्दाखेरि चाहिँ मलाई कस्तो लाग्छ भने जुन यो इन्टाइटलमेन्ट्स पनि भनिन्छ होइन, यो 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 सेन्टरमा बसेको अथवा भनौँ न इलिटिजमको टेस्ट गरेको महिलाहरूले चाहिँ I think we cannot afford, we should not want, so we should not be so entitled. तर अब अफकोर्स त्यो सबै रिलेटिभ हो. पुरुषको अगाडि आफ्नो इन्टाइटलमेन्ट क्लेम गरेन भने पनि फेरि त्यो पनि हुँदैन. बट एट द सेम टाइम यो बिगर पिक्चरमा चाहिँ कस्तो लाग्छ भने हामीलाई चाहिँ यो खालि जेन्डर मात्रै एउटा नर्म होइन. जेन्डर सँगसँगै कास्ट, क्लास, एथनिसिटी पनि इट्स बेसिकली दिज आर भेरी इम्पोर्टेन्ट भेरिएबल्स एन्ड वी हेभ टु युज द लेन्स अफ इन्टरसेक्सनालिटी वेन वी आर टकिङ अबाउट पेरिफेरल ग्रुप्स एन्ड इन्क्लुजन भन्ने कुराहरू. र मलाई त कस्तो लाग्छ क्वालिटीको कुरा जुन गरिन्छ नि त्यो दलितको एक्सपिरियन्स त इट्स एक्सट्रिमली इम्पोर्टेन्ट हाम्रो नेसन बिल्डिङको लागि. इट्स समथिङ द्याट द काइन्ड अफ इन्फर्मेसन द्याट अ दलित हेज इज एक्सट्रिमली इम्पोर्टेन्ट इन आवर नेसन बिल्डिङ प्रोसेस. द काइन्ड अफ नलेज द्याट अ दलित विल हेभ we can never have, a Dalit Mahila has, I can never have. किनभने त्यो स्ट्रक्चरल डिस्क्रिमिनेसन पेन जुन उसले फिल गरेको छ त्यो मैले फिल त गर्न सक्दिनँ. भनेपछि त्यो एक्सपिरियन्सलाई सेन्टरमा लिएर आएर अथवा त्यो एक्सपिरियन्सलाई यो गभर्निङ प्रोसेसमा लिएर आएर पोलिसिजहरू बनाउनलाई एकदमै इम्पोर्टेन्ट छ त्यो. र क्वालिटी भनेको क्वालिटी पोलिसी मेकिङ त्यति बेला हुन्छ. सो क्वालिटी भनेको इट्स नट जस्ट अबाउट एजुकेसनल डिग्री, इट्स नट जस्ट अबाउट हाउ वेल स्पोकन यु आर, इट्स नट अबाउट हाउ वेस्टर्न यु आर. यो क्वालिटी भनेको त त्यो स्टेट बिल्डिङको नुआन्सेसहरू बुझेको, पेनहरू सफर गरेको त्यस्तो मान्छेहरूको पीडा हाम्रो पोलिसी मेकिङको टेबलमा लिएर आएर पोलिसी बनाउन सक्यो भने पो क्वालिटी पोलिसी मेकिङ बन्थ्यो त भन्ने कुरा. यो कुरामा नि है अहिले हामीहरू थोरै उसमा पनि जाउँला, जेन्डर एज एन महिला पुरुषको कुरा पनि गरौँला. तर कहिलेकाहीँ म त्यो आजभोलि सोच्नु पुगेको छु कि अथोरिटीमा को छ र कसको लागि गरिरहेछौँ. एउटै मान्छे छैन नि त होइन. उहाँ अब 2022मा होइन आउनुभयो, पहिलो महिला दलित सिडिओ होइन. सो भन्नुको मतलब त इट्स भेरी क्लियर अथोरिटीमा अहिले एउटा सर्टेन कास्ट ग्रुपको मान्छेहरू हुनुहुन्छ, पुरुषहरू धेरै हुनुहुन्छ होइन. अनि त्यसपछि यहाँ चाहिँ अलिक पछाडि पर्नु भएको समूहहरू छ. अब प्रश्न चाहिँ मलाई के लाग्छ भने हामी कतिचोटि धेरैचोटि यो समूहको क्षमता वृद्धि गरौँ भनेर हाम्रो एकदम अटेन्सन एक हिसाबले यतातिर छ होइन, यतातिर हेरिरहेछौँ. तर कता कता खासमा यो फेरि शक्ति समूहको शक्ति कम पनि भएको छैन कि. छैन. यो शक्ति समूह फेरि शक्तिमै छ होइन, लामो समयसम्म होइन. भनेको मतलब यो समूहले आफ्नो प्रिभिलेजलाई त्यो राम्ररी असेस गर्न बुझ्न पो नसक्या हो कि जस्तो पनि लाग्छ कतिचोटि.
किनभने यताबाट पनि त स्पेस बनाउने काम हुनु पर्यो, यतातिर स्पेस होइन, एम आई मेकिङ सेन्स? यहाँलाई कस्तो लाग्छ यो यतातिर पनि हामीहरूले के काम गर्न बाँकी हो, एकदम के चाहिँ बाँकी होला? होइन, कुनै पनि सोसल मुभमेन्टमा भनौँ न अपोजिङ साइडमा फर इक्जाम्पल रुलर एन्ड रुलमा त्यो रुलरको त्यो उसमै पनि त्यो रुलरको बिचबाट पनि यो एलाई त त्यो एलाई नभइकन त यु क्यान नट त्यो फड्को पार गर्न सकिँदैन कि। अब मार्क्सले नै पनि भन्छ नि रेभोल्युसनमा यो उसको क्यापिटलिजमबाट कम्युनिजममा जान पनि फ्युडलिजमबाट क्यापिटलिजममा जान पनि इलिट्सहरूको भूमिका छ भन्ने कुरा त उसले नै पनि भनेको छ। भनेपछि त्यो अलिकति एम्पथेटिक एलाइसिप र एम्पथेटिक इलिट्सहरूको हेल्प नभइकन यो हुन सक्दैन र त्यो एम्पथी चाहिँ अलिकति ल्याकिङ हो कि हामीहरू बिचमा। हाउ डु वी ग्रो द्याट भन्ने कुरा चाहिँ त्यो इन्टरमिङ्लिङ नै छैन जस्तो लाग्छ मलाई। इन्टरमिङ्लिङ वेयर ह्याप्पी इन आवर बबल, वेयर ह्याप्पी। हाम्रो काठमाडौँ म त्यो देख्छु काठमाडौँको इलिट्सहरूको चाहिँ, अन्त म पनि मेबी आम अल्सो यु नो पार्टी टु बी ब्लेम, किनभने म पनि आई मुभ अराउन्ड इन द सेम सर्कल। हाम्रो जुन एउटा इलिटिजम छ, हामी जुन बबलमा बस्छौँ, त्यो बबल कस्तो छ भने त्यो बबलमा यो पेरिफेरल ग्रुपको मेम्बर्सहरूको एन्ट्री नै एक्सेस नै छैन कि, होइन, त्यो छैन। र त्यही भएर पनि मलाई चाहिँ मेरो हाम्रो विशासीलाई म भन्छु, मलाई सरस्वती क्याम्पसमा मलाई मलाई टियुमा मलाई त्यो त्यस्तो ठाउँमा पठाउनुहोस् मलाई आई डोन्ट वान्ट टु गो टु यो होटल याक्नेटी एन्ड लाइक आई डोन्ट वान्ट टु डु द्याट भन्ने जस्तो कुरा, किनभने त्यहाँ त लर्न अनलर्न गर्ने अपर्च्युनिटी नै छैन, बिकज वी आर इन द सेम बबल भन्ने जस्तो कुराहरू। तर हामी काठमाडौँको इलिट्सहरू आई थिङ्क वी आर गिल्टी अफ द्याट। थ्याङ्क यू फर सेइङ द्याट। आई थिङ्क म आफै पनि सोध्छु कि आफ्नै प्रिभिलेजेसहरूको बारेमा म कसरी हुर्किँदाखेरिको मेरो त्यो मेल प्रिभिलेज, भान्सामा गएर के त्यो खाना खाइसकेपछि जुन व्यवस्थापन गर्नुपर्ने छ त्यो व्यवस्थापनको बारेमा नसिक्दै हुर्किएको त्यो प्रिभिलेज हो। मेरो दिदी बहिनी हुनुहुन्थ्यो, त्यसपछि अमेरिकामा गयो, त्यहाँको एउटा माहौलमा काम गरियो, त्यो पनि एउटा प्रिभिलेज्ड इन्भाइरोमेन्टमा सिकायो नि। यहाँको इन्भाइरोमेन्टमा सिकाए मैले कस्तो खालको सङ्घर्ष गर्नु पर्थ्यो, अघि हामीले सिग्नल र नोइजको कुरा गऱ्यौँ, नोइज धेरै बाटोमा कसरी सिक्ने होला होइन भन्ने कुरा भयो। सो देयर आर दोज प्रिभिलेजेस। सो त्यसले गर्दाखेरि चाहिँ त्यो प्रिभिलेजलाई अलिक डाइसेक्ट गरेर हेर्न थाल्यो भने चाहिँ सायद समानुभूति, साँचो समानुभूति, एम्पथीको कुरा चाहिँ त्यहाँबाट आउँथ्यो होला। अब त्यो चस्मा त्यही छ, अनि त्यसपछि एम्पथी चस्मा त्यही छ, कल्चर त्यही छ, त्यो हायरार्की सोसाइटल हायरार्की छ, त्यो हायरार्कीसँग हामी ह्याप्पी छौँ। हामीले हाम्रो स्टाफ, हाम्रो भनौँ न हाउस हेल्प्सहरू स्टाफहरूलाई हामीले द फ्याक्ट द्याट इट्स स्टिल देयर, द सिस्टम इज स्टिल देयर, द फ्याक्ट द्याट वी हेभ अ सिस्टम अफ हाउस हेल्प द्याट इट सेल्फ सेज अ लट अबाउट हाउ वी अपरेट, एउटा त्यो छ। र त्यो मात्रै होइन, हामीले उनीहरूलाई कसरी एड्रेस गर्छौँ भन्ने त्यो पाटो फेरि त्यो छ। भनेपछि खालि हामीले चाहिँ वी कान्ट जस्ट talk the talk, we have to walk the talk also. त्यो भइरहेको छैन, हाम्रो एकदमै हिपोक्रेसी छ काठमाडौँमा एकदम। इट्स समटाइम्स सो डिफिकल्ट कि घरमा कुनै कुरा भइरहेको बेलामा मधेसी समुदायलाई कुनै एउटा व्यक्तिले यसरी सम्बोधन गरिदिन्छ कि त्यो होइन, यो दिस इज रङ भन्ने कुरा एकदम स्ट्याब्लिस भएपछि अनि के गर्ने कि त्यसपछि, द्याट इज द क्वेसन द्याट a lot of us who are guilty need to tackle नि हैन। पहिला हामी त्यो एउटा डार्क एजेसमा जस्तो थियौँ भनौँ न, यस्तो कुराहरूकोमा वी जस्ट डिडन्ट नो व्हाइल ग्रोइङ अप। अब अहिले जब थाहा हुँदाखेरि पनि त्यो सोसाइटल कम्पोजिसन र प्रेसर नै कस्तो हुन्छ कि त्यो भन्न पनि आँट नहुने जस्तो, बिकज वी आर लाइक सो कन्ज्युम्ड अबाउट बिङ नाइस एन्ड पोलिटिकली करेक्ट द्याट वी डोन्ट काउन्टर कन्फ्रन्ट देम। त्यस्तो भइरहेको छ, मैले पनि त्यो चाहिँ फिल गरिरहेको छु। एक्ज्याक्टली, त्यो घरकै अथोरिटी स्ट्रक्चर्सलाई क्वेसन गर्नुपर्ने हुन्छ, एन्ड इट डजन्ट लाइक ह्याभ टु डु विथ यु के फेरि होइन। इफ इट ह्याड टु डु विथ यु मेबी त्यो एउटा अर्कै कम्पल्सन हुन्थ्यो होला, एन्ड इट हेज टु गट टु डु विथ समबडी यु डोन्ट इभन हेभन्ट इभन सीन ओर वर्क विथ यस्टरडे ओर टुडे। अब अलिकति यसलाई पोलिसीको लेन्सबाट हेरौँ है त। म दुईवटा पोलिसीको बारेमा कुरा गर्न चाहन्थेँ। पहिलो चाहिँ यो सकारात्मक विभेदको होइन, यो 2006मा आयो होइन, अनि त्यसपछि 2016तिर रिभाइज हुनुपर्थ्यो, इट्स अलरेडी लेट नाउ।
सो अहिले हामीहरू 7 वर्ष ढिलो भइसक्यौँ त्यसले के ल्याएको चाहिँ देखिन्छ भने lot of women in bureaucracy. In fact, I think it has gone shot from about 8% to 26%, something along those lines. तर is that enough? भन्ने प्रश्न आयो कि अहिले स्टिल त्यो हायर ऱ्याङ्क्समा अथवा इभन इन्टरसेक्सनालिटीको कुरा गर्दाखेरि पनि हामी ग्याप्सहरू देख्छौँ. सो वाट डु यु थिङ्क त्यो रिभाइज गर्ने त बेला भयो अब त्यसमा कस्तो खालको चेन्जेसहरू चाहिँ यहाँले रेकमेन्ड गर्नुहुन्छ होला? एक्चुअली हामीले एउटा रिसर्च गरेको थियौँ. हामीले यसैको बारे यो पब्लिक सेक्टरमा चाहिँ यो टप पोजिसनमा महिलाहरू किन छैनन् भन्ने कुरा, के कारणले छैनन् भन्ने कुराहरू को बारे चाहिँ हामीले रिसर्च गर्दाखेरि चाहिँ हाम्रो रिसर्च फाइन्डिङले चाहिँ के भन्यो भने स्ट्रक्चरल कम्पोनेन्ट पनि छ, कल्चरल कम्पोनेन्ट पनि छ भन्ने कुरा. सो स्ट्रक्चरल कम्पोनेन्टमा बी इट स्पेस, जुन द स्पेस द्याट यु अपरेट, द फिजिकल स्पेस, ब्युरोक्रेसी इट्सेल्फ, द स्पेस द्याट यु अपरेट महिला मैत्री नभएको एउटा त्यो पनि आयो हाम्रो फाइन्डिङमा. र अर्को कुरा रुल्समा पनि, रुल्स एन्ड रेगुलेसन्समा पनि हाम्रो यो प्रशासनिक नियमावलीमा पनि त्यो लुप होल्सहरू हामीले पायौँ होइन. र स्पेसली अब यो पोइन्ट सिस्टममा चाहिँ बाहिर गयो भने 11-14 पोइन्ट पाउने कुराहरू, र महिलाहरू स्पेसली बिहा गरिसकेपछि उनीहरूले चाहिँ उनीहरूको त्यो त्यो द प्रेसर अफ बिङ or imbibing the role of a nice wife and a good wife and a good daughter-in-law. So यो कुराले गर्दाखेरि चाहिँ छोडेर जान नमिल्ने भनेपछि they lose out on the points, र त्यो हिसाबले चाहिँ माथि जान नसक्ने भन्ने कुराहरू पनि देखियो. र त्यस्तै गरेर फेरि अर्को कुरा के देखियो भने इभ्यालुएसन रहेछ, सिनियर्सले इभ्यालुएट गरेर दे गिभ यु पोइन्ट्स पनि रहेछ. सो एकदमै फ्लुइड हिसाबले रुल्स बनेको रहेछ. र त्यो इभ्यालुएसन पोइन्ट्स पनि त्यो पनि कस्तो भने फ्रेटर्निटी अनि अलिकति कमराडरीमा. सो कस्तो देखियो भने कल्चर चाहिँ 5 बजेपछि पनि हाम्रो उसको चाहिँ यो निजामती सेवामा चाहिँ 5 बजेपछि पनि अलिकति ह्याङ्गिङ आउट भने जस्तो, यो ओल्ड बोइज टाइम भने जस्तो त्यस्तो खालको कल्चरमा चाहिँ महिलाहरू फिट नहुने, र त्यो गरेपछि चाहिँ एउटा अफिनिटी एउटा कमराडरी चाहिँ बिल्ड नहुने अवस्था, र त्यो कारणले गरेर उसको पोइन्ट्सहरूमा चाहिँ इम्प्याक्ट पर्ने, एडभर्सली इम्प्याक्ट पर्ने अवस्था पनि त्यस्तो पनि देखेको छ. भनेपछि कल्चर पनि स्ट्रक्चर पनि चेन्ज गर्नु त एकदमै चेन्ज गर्नुपर्नेछ. तर ह्याभिङ सेड द्याट अर्को कुरा के देखियो भने रिसर्चले एकदमै यो हाम्रो उसमा यो इन्टरभ्युजमा सो क्वालिटेटिभ डेटाबाट आएको कुरा हो यो, त्यसरी नम्बर्स छैन यसमा चाहिँ. तर के आयो भने जुन ठाउँमा चाहिँ महिला सिडिओ हुनुहुन्छ, जुन ठाउँमा चाहिँ महिला युनिट चिफ हुनुहुन्छ, त्यहाँको सेवाग्राही चाहिँ फेरि असाध्यै नै सन्तुष्ट, त्यो पनि देखिया छ है. हाम्रो रिसर्चले त्यो पनि देखाएको छ. भनेपछि इट्स भेरी इम्पोर्टेन्ट फाइन्डिङ्स, भेरी इन्ट्रेस्टिङ फाइन्डिङ्स. र त्यसको लागि चाहिँ दुईवटा अब स्ट्रक्चरल पनि कल्चरल पनि चेन्ज लिएर आउनुपर्ने भने जस्तो कुरा छ. तर ह्याभिङ सेड द्याट अहिले यो मैले कुरा हाम्रो एउटा यो इलेक्सनको किताबको बारे हामीले चाहिँ सधैँ भेटघाट हुन्छ मेरो र भोजराज पोखरेलको. अनि हामी चाहिँ एउटा किताब पनि ऊ गर्न लाग्छौँ, आइडिएसले कम्पाइल गर्न लाग्छ, च्याप्टर्सहरू कम्पाइल गरेर किताब बनाउनु लाग्छ. सो त्यो कुरामा चाहिँ उहाँले भन्नुभएको थियो कुनै पनि पोलिसी बनायो अब भने इलेक्सन कमिसनकै उसमा त्यसकै त्यो रेफरेन्समा कुरा गर्दाखेरि कुनै पोलिसी बनायो रिगार्डिङ इलेक्सन्स, त्यो पोलिसी चाहिँ इट टेक्स टाइम बट इट डज मेक एन एफर्ट भन्ने कुरा, इट डज मेक अ डिफ्रेन्स भन्ने कुरा उहाँले भन्नुभएको थियो. त्यो फोहोर गर्ने कुरामा, त्यो क्याम्पेनिङको बेलामा फोहोर गर्दाखेरि फोहोर नगर्नु भनेर बनायो जुन आचार संहिता, तर इट वाज इम्पोज्ड अपन. त्यो कुरा चाहिँ इट टुक टाइम बट इट मेड एन इम्प्याक्ट भन्ने कुरा गर्नुभएको थियो. त्यस्तै हिसाबले यो समावेशिताको यो पोजिटिभ डिस्क्रिमिनेसनको कुरा चाहिँ 3 वर्ष अगाडि मैले मेरो स्टुडेन्ट्सहरूको अगाडि जाँदाखेरि कुरा गर्दाखेरि अलिकति हस्टिलिटी त नभन्नु, अलिकति डाउट भने जस्तो थियो. तर अहिले म मेरो पब्लिक पोलिसीको क्लासमा धेरै ब्युरोक्राट साथीहरू पनि हुनुहुन्छ. तर अहिले चाहिँ मैले उहाँहरूसँग यसो उ गर्दाखेरि चाहिँ देयर सो अट्युन, देयर सो in sync with this whole notion of हजुर positive discrimination भन्ने कुरा. And it comes across as a pleasant thing कि कन्भर्सेसन गर्दाखेरि पनि रमाइलो लाग्ने जस्तो. सो त्यो लेभलमा उहाँहरू पुगिसक्नु भएको छ भनेपछि आई एम होपफुल. म चाहिँ आई फर वान एम भेरी होपफुल. नाउ the other policy change मैले जेन्डर कुरा चाहिँ अन्तिममै राखेको बिकज your expertise is on political science, also on gender. जेन्डरको लास्टमा कुरा गऱ्यो, धेरै ठाउँमा यहाँ अलिकति कुरा हुनुहुन्छ भनेर we'll have to have another session on gender.
33% फर्स्ट पास द पोस्ट महिलाहरूको लागि सिट चाहिँ एउटा पार्टीले छुट्याउनुपर्छ भनेर निर्वाचन आयोगले भर्खरै एउटा सुझाव राखेको छ। अब यो त्यो के गर्छ उता पार्लियामेन्टले भन्ने कुरा बाँकी छ। यहाँलाई के लाग्छ त्यो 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 ठिक हो ठिक होइन? हामीले कसरी यहाँले कसरी हेर्नुहुन्छ यसलाई? मोरल बेयर मिनिमम भनेर भन्न सकिन्छ कि सकिँदैन भने जस्तो कस्तो भने representation भन्ने कुरा कस्तो छ भने it's so innate to democracy, it's so innate to liberalism. Representation नभइकन democracy हुँदैन, representation नभइकन you really cannot create a free society. र representation भनौँ न अमेरिकामा पनि no taxation without representation भनेर स्टार्ट गरे हो नि त रेभोल्युसन होइन, त्यो मुभमेन्ट उनीहरूको बस्टन यो अपराइजिङ भनेपछि वेस्टमा अथवा भनौँ न मेन स्ट्रिम यो फाइट फर लिबर्टी एन्ड डेमोक्रेसीको उसमा चाहिँ त्यो सन्दर्भमा चाहिँ नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भनेर भन्न हुने महिलाको कुरामा चाहिँ 33% को कोटामा लगेर किन राख्दिने भन्ने क्वेसन चाहिँ मलाई जहिले पनि आउँछ। सो वाट अबाउट द रेस्ट? त्यो त क्रिटिकल मास भयो नि। 33% भनेको बेसिकली कुनै टिपिङ पोइन्ट, त्यो टिपिङ होइन, यु नो द्याट। सो त्यो 33% त्यो यो ऱ्यासनालिटी यो साइन्टिफिक लजिकले 33% त्यही त एक्ज्याक्टली होइन। सो त्यो कहाँबाट आयो? यो साइन्टिफिक कुरा फ्रिडमको डिस्कोर्समा कसरी आयो? उहाँलाई सोध्यो भने त यहाँकै पार्टीको नेताहरूले भन्नुहुँदो रहेछ। त्यही भने त्यसो भन्नुहुँदो रहेछ। ओके, सुनिन्छ ओके पब्लिकली भनेपछि इट्स नट इनफ, इट्स रियली नट इनफ। किनभने यो रिप्रेजेन्टेसन भनेको त फेयर हुनु पऱ्यो नि त होइन। मेरो रिप्रेजेन्टेसन स्टेटमा छैन भने मैले किन ट्याक्स तिर्ने? मेरो रिप्रेजेन्टेसन छैन भने मैले चाहिँ वाइ सुड आई डिम माइ सेल्फ एज अ सिटिजन अफ द स्टेट द्याट डज नट ह्याभ माई रिप्रेजेन्टेसन इन द पोलिसी मेकिङ टेबल? त्यो कुरा हो नि त। सो यु वुड से 33% भएन, 51 नै हुनु पर्यो अथवा क्लोज टु देयर हुनु पर्यो? त्यो त फेयर त हुनु पर्यो। जसरी जस्तो पपुलेसन छ पपुलेसनलाई मिमिक त गर्नु पर्यो नि त रिप्रेजेन्टेसनको कोटा त होइन। पपुलेसनको आधारमा हुने हो भने त त्यो त फेयर हुनु पर्यो। भनेपछि मलाई चाहिँ 33% इज नट इनफ जस्तो लाग्छ मलाई। इट्स यु नो स्टार्टिङ पोइन्ट वाज फाइन तर इट्स नट इनफ। राइट। त्यसको अर्को एस्पेक्ट चाहिँ फेरि के पनि छ भने फ्रम यसको इकोनोमिक एस्पेक्ट कि किनभने 33% हुने बित्तिकै फर्स्ट पास द पोस्ट भयो भने भर्सेस हाम्रो यो प्रोपोर्सनल रिप्रेजेन्टेसन भयो भने अनि त्यसपछि त चुनाव लड्न पर्यो। हजुर, त्यो चुनाव लड्नको लागि भनेर स्रोत पनि चाहियो अनि त्यही अनुसारको तयारी पनि हुनु पर्यो। त्यो स्रोत र तयारी चाहिँ कोसँग छ? एक्ज्याक्टली। अनि त्यो तयारीमा चाहिँ एक्सेस कसको अहिले छ वा छैन भन्ने पनि अर्को एउटा फेयरनेसको प्रश्न छ होइन। एब्सोल्युटली। सो भने नि अब गहन अथवा भनौँ न जितिने सिट देखिहाल्छ नि, जितिने सिट महिलालाई दिँदैन, महिलालाई हारिने सिट दिन्छ र त्यही पनि केही गरी महिला जित्यो भने अर्कोचोटि त्यो सिट खोसेर फेरि पुरुषलाई नै दिन्छ भन्ने कुरा त्यो छ। र अब त्यही हिसाबले महिला त्यो कस्तो भने यो पब्लिक र प्राइभेट स्फियरको पनि कुरा आउँछ। महिला चाहिँ शी नभनौँ, वी आर अल युज टु वुमेन बिङ कन्फाइन्ड टु द प्राइभेट स्फियर होइन। पब्लिक स्फियर इज नट आवर्स होइन, क्विन्टेसेन्सली स्पिकिङ होइन। सो त्यो कुरा छ भनेपछि यो स्ट्रेन्ज स्फियरमा हाम्रो पनि इम्पोस्टर सिन्ड्रोम छ। हामीले पनि हुन्छ नि, हामी पनि जति दिएको त्यसैमा खुसी भएको जस्तो पनि एउटा अवस्था थियो। अहिले पनि टु अ सर्टन एक्सटेन्ट छ कि हामीसँग पनि त्यो पनि एउटा होइन, हामीसँग पनि इम्पोस्टर सिन्ड्रोम छ कि, र उता पनि त्यो जनी गरिदिएको भने जस्तो। किनभने दिस स्पेस इज नट योर्स, सो वी आर लेटिङ यु इन despite the fact that this space is masculine. Public sphere is very masculine, but we are letting you in because you asked for it भने जस्तो जनी गरिदिएको जस्तो कुरा भएको भएर यो सबै यस्तो यो क्यालकुलेसन्स यसरी हुने भने जस्तो लाग्छ मलाई। अब मेरो अन्तिम प्रश्न। Thank you so much for the knowledge that you've shared, your wisdom that you've shared. Look, there's so many challenges that we see in Nepal's governance system today. होइन, अब यो करप्सनको पहिलेदेखि थियो, अहिले त त्यो कहिल्यै भएको निर्णयहरूको अहिले हामीले देख्दैछौँ होइन, विच इज गुड, दे आर कमिङ आउट। अनि सो त्यो खालको करप्सनसँग जोडेका गभर्नेन्स इस्युजहरूदेखि लिएर अनेक ससानो करप्सनका इस्युजहरूदेखि लिएर
इभन एट अ पब्लिक लेभल मैले त्यो आफै नै पैसा दिएर लाइसेन्स लिने खालको प्रवृत्तिहरू सो अनेकन खालका गभर्नेन्स च्यालेन्जेसहरू छन् है त्यो हुँदाहुँदै पनि यहाँ त लागिपर्नु भएको छ यो लागिपर्नु भएको छ छोड्नु हुँदैन यहाँले होइन अब बरु टियुमा गएर भए पनि होइन त्यहाँ लागिरहनु भएको छ वेयर डु यु सी होप म चाहिँ आई हेभ अ ग्रेट फेथ इन ह्युम्यानिटी मलाई चाहिँ ह्युमन गुडनेसमा असाध्यै नै फेथ छ मलाई चाहिँ आई बिलिभ द्याट ह्युमन बिङ्स आर इन्ट्रेन्सिकली गुड मलाई त्यो छ र हामीले चाहिँ अनि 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 त्यो अनि वी आर अल्सो ऱ्यासनल एक्टर्स अफ कोर्स तर हाम्रो त्यो डिरेक्सन नै अलिकति वर्प्ड भएको भएर खालि त्यो डिरेक्सन अलिकति मोड्यौँ भने हामीले आई थिङ्क वी क्यान सी द लाइट भन्ने जस्तो विश्वास चाहिँ छ मलाई सो भनौँ न कलेक्टिभ गुडमा नै मेरो बेनिफिट छ भन्ने कुरा हामी हरेक उसलाई त्यो रियलाइज गराउन सक्यौँ भने आई थिङ्क देयर इज होप जस्तो लाग्छ मलाई चाहिँ Thank you. Thank you so much, Suchetaji, for your time, attention, energy, wisdom, and inspiration. Thank you for everything you're doing in the world and for Nepal. Thank you so much. Dhanyawad. Thank you. Yes, thank you so much.